भिडियो अन गरौँ न है। यो क्लासले मलाई केही फाइदा हुँदैन, खासमा फाइदा तपाईँहरूलाई नै हुन्छ होइन। त्यही भएर भिडियो अन गरौँ। एटलिस्ट मलाई आज 50% भन्दा बढीको भिडियो अन चाहिन्छ है। यहाँ हामी 41 जना छौँ है। सो एटलिस्ट 20 पिपलको भिडियो चाहिँ अन हुनै पर्यो है। अनि बल्ल म सुरु गर्छु है। ल भिडियो अन गरौँ त। एटेन्डेन्सको लागि मात्रै आएर त खासै मतलब हुँदैन नि त। आजको टपिक इम्पोर्टेन्ट पनि छ होइन। सो लेट्स पुट अन आवर भिडियोज। केही फरक पर्दैन है भिडियो अन गरेर। म पनि रुममा छु, तपाईँहरू पनि रुममै हुनुहुन्छ डेफिनेटली होइन। नट अ बिग डिल। भिडियो अन गरौँ। मैले पनि एमबिबिएस पढे हो, म पनि 4th इयरमा थिएँ त्यो बेलामा। म पनि क्लास जान्थेँ होइन। सो सबैले भिडियो अन गरौँ न है, केही फरक पर्दैन। एटलिस्ट 50% भिडियो अन गर्नु पऱ्यो कि है। अनि बल्ल मलाई पनि पढाउँदा राम्रो लाग्छ कि। नत्र म यहाँ आएर तपाईँहरूलाई भनेको मलाई त्यो केही मलाई त केही पनि फाइदा छैन है। म यहाँ आएर मैले पढाएर त मेरो आफ्नो पर्सनल पनि एकदमै धेरै काम छ र बुझ्नुभयो नि होइन। इनफ्याक्ट मलाई फिभर पनि छ अलिअलि, त्यही पनि म आइराखेको छु। सो यु सुड रेस्पेक्ट युर टिचर्स पनि होइन। त्यही भएर भिडियो अन गरौँ है। आई क्यान बी स्ट्रिक्ट एज वेल एन्ड आई क्यान बी सफ्ट एज वेल है। तपाईँहरूको स्टेज मैले पनि पार गरिसकेको छु होइन। मैले पनि टियु नै पढेको हो। सो 50%को भिडियो अन हुनु पऱ्यो है। क्लासको सिआर को हुनुहुन्छ आफ्नो ग्रुपमा एकचोटि मेसेज लेख्नुहोस्। बरु कोही सुतिराख्नु भएको छ भने अझै पनि उठाउनुहोस् उहाँहरूलाई होइन। तर 50%को भिडियो अन गर्यो। बल्ल 6जनाको भिडियो अन भयो कि होइन। सबैको भिडियो अन गरौँ, के फरक पर्छ र। त्यो भयो भने मलाई झन् म खुसी भएर पढाउँछु नि, तपाईँहरूलाई फाइदा हुन्छ नि होइन। नत्र म यतिकै बोलेको मलाई त्यो रमाइलो लागेन कि अस्ति अस्ति पढाउँदाखेरि पनि होइन। अब अरूको आई डोन्ट नो है। तर मेरो क्लासमा मैले देखेँ भन्ने स्टुडेन्टहरूलाई मलाई पनि रमाइलो लाग्छ क्या। सो एटलिस्ट हामी कतिजना भयो, 45जना छ। एटलिस्ट 20जनाको भिडियो अन हुनु पऱ्यो। काउन्ट गर्नु तपाईँले आफैले। अहिलेसम्म 3 3 6 7 8जनाको भिडियो अन छ। 9जना 10जनाको भिडियो अन भयो। अझै 10 मोर पिपल है। नत्र म यहाँबाट यसरी कराएको केही पनि फाइदा हुँदैन कि। अनि भिडियो अन गरेर मैले न तपाईँको फोटो खिच्छु, न तपाईँको फोटो खिचेर पब्लिक कतै पोस्ट गर्छु, केही पनि गर्दिनँ नि। तर तपाईँहरूको भिडियो हेऱ्यो भने मलाई राम्रो चाहिँ लाग्छ कि होइन। त्यही भएर भिडियो चाहिँ अन गरौँ है। ओके 10जनाको भयो, 11जनाको भयो भिडियो अन। 10 मोर पिपल। ल एटलिस्ट मेरो स्क्रिनमा आए जति मान्छेको त भिडियो अन हुनु पऱ्यो कि होइन। मेरो स्क्रिनमा अब अझै 10जनाको भिडियो अफ छ, 10जनाको भिडियो अन छ होइन। 10 मोर पिपल भिडियो अन गरौँ त ल। अझै ग्रेट ग्रेट। केही गन्जी लगाए पनि केही फरक पर्दैन। गन्जीमै आए पनि हुन्छ। बाटोमा त हामी गन्जी लगाएर हिँड्छौँ नि होइन। आफ्नो रुमभित्र गन्जी लगाएर बस्दा के फरक पर्यो त, केही फरक पर्दैन। गन्जी लगाएर आए पनि हुन्छ होइन। गर्मी छ चितवन, मलाई पनि थाहा छ होइन। सो म त झन् योभन्दा गर्मी ठाउँमा पढाएको हो, भैरवामा पढाएको हो मैले त एमबिबिएस। त्यहाँ त एकदम गर्मी हुन्थ्यो है। तर आउनु न सबैजना, पढ्न आएको छौँ भने टाइम किन वेस्ट गर्ने रुममा यतिकै सुतेर होइन। सो अझै 5जना मोर है, 5 पिपल मोर। त्यसपछि म सुरु गर्छु है त। एटलिस्ट 5जना अझै 5जनाले भिडियो अन गर्नु है। अनि म सुरु गरिहाल्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 12जनाको भिडियो अन भयो कि। हो 13जनाको भयो। ल अझै अझै 5जना मोर। ल अनि त्यसपछि मेरो स्क्रिन भरिन्छ, मैले एटलिस्ट देख्छु कि 5जना 10जना 20जना व्यक्तिलाई होइन। त्यसपछि अनि सुरु गरौँ है। खाना खाँदै हुनुहुन्छ भने केही फरक पर्दैन, बेडमै भए पनि केही फरक पर्दैन। तर हेरेर सुनौँ क्या होइन। किनभने सुन्यो भने पनि एक्जाममा फाइदा हुन्छ यसले है। सो 4 मोर पिपल। ल 4जना अझै 4जना छैन कसैको भिडियो अन गर्ने हिम्मत छैन। 4 मोर पिपल है। ओके मिलन पौडेल इज देयर। म नामै लिएर भन्छु अब चाहिँ है। मिलन पौडेल छ मेरो, मैले देखेको फोटोमा। धीरञ्जन कुमार शाह, आशुतोष विष्ट, समीम कार्की, निरज पाण्डे, रश्मि पन्त, हरिओम शाह। अनि यहाँ गुत्थी पनि रहेछ है, हाम्रो कपिल शर्माको सोमा आउनेवाला गुत्थीको पनि फोटो रहेछ। अनि त्यसपछि सविता गहतराज, सृजना तामाङ। ल उहाँहरू यति भिडियो अन गरौँ न। ल खाना बनाउँदै कोही हुनुहुन्न होला कि होइन। डेफिनेटली वासरुममा पनि हुनुहुन्न होला। त्यो बाहेक त बाँकी जहाँ भयो नि भिडियो अन गर्न मिलिहाल्छ होइन त। ल अब 3 मोर पिपल। ओके सो ओके ग्रेट। आशुतोष विष्टले अन गर्नुभयो भिडियो है। ल सो आई एम स्टार्टिङ द क्लास है। अस्ति हामीले के पढेको थियौँ थाहा छ नि तपाईँहरूलाई। अनि एक्टिभली पार्टिसिपेट पनि गरौँ न क्लासमा है। एक्टिभली पार्टिसिपेट गऱ्यो भने तपाईँहरूलाई नै फाइदा हुन्छ कि। टिभी हेरे जस्तो गरेर नहेरेर नबस्नु होइन। यो त युट्युबमा जति भएको भेटिन्छ भिडियोहरू जेएनएको बारेमा, एनाटोमी अफ ओरोफ्यारिङ्स
युट्युबमा जति भएको भिडियो भेटिन्छ एनाटोमीहरू होइन। तर क्लासमा आउनुको फाइदा के छ त नि, तपाईँहरूले एक्टिभली पार्टिसिपेट गरेर टिचरलाई क्वेसन सोध्नु भयो भने बल्ल तपाईँहरूलाई फाइदा हुन्छ। सो आई वान्ट एभ्रीवान टु एक्टिभली पार्टिसिपेट। अनि च्याट बक्समा लेखौँ बुढियाउँला होइन, 4 5 आउन चलाउँ है। च्याट बक्समा केही नबुझेको सोधौँ। अस्ति मैले एनाटोमीहरू पढाउँदै थिएँ अनि मैले नाजोफ्यारिङ्सको एनाटोमी थोरै रिभाइज गराउँछु तपाईँहरूलाई है। सो नाजोफ्यारिङ्स भनेको कस्तो स्ट्रक्चर हो भन्दाखेरि 1/3 अफ फ्यारिङ्स हुन्छ नाजोफ्यारिङ्स भनेको होइन। हाम्रो नाजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र हाइपोफ्यारिङ्स हुन्छ भनेर अस्ति भनेको थिएँ नि मैले होइन। सो नाजोफ्यारिङ्स चाहिँ 1/3 स्ट्रक्चर कभर गर्छ नाजोफ्यारिङ्सले टोटल फ्यारिङ्सको होइन। माथिपट्टिको पार्ट इज नाजोफ्यारिङ्स। यसको एनाटोमिकल पिक्चर म अहिले स्लाइडमा देखाउँछु, केही कुराहरू भन्दैछु त्यो सुन्नु होला। सो हाम्रो पुरै फेस जुन छ नि, पुरै फेसबाट जुन पनि साइडबाट हामीले यदि 10 सेन्टिमिटर यसरी गड्डा खोल्यौँ भने कुनै स्क्रु लिएर 10 सेन्टिमिटर भित्र गयौँ, यताबाट पनि 10 सेन्टिमिटर, यहाँबाट पनि 10 सेन्टिमिटर, यहाँबाट पनि 10 सेन्टिमिटर होइन, अथवा यहाँबाट पनि 10 सेन्टिमिटर, पछाडिबाट पनि 10 सेन्टिमिटर, जुन ठाउँबाट पनि 10 सेन्टिमिटर डिस्टेन्स भित्र गयो भने सबभन्दा मिड पार्टमा छ नाजोफ्यारिङ्स। भन्न खोजेको कुरा बुझ्नुभयो नि? यो हाम्रो हेडको सबभन्दा सेन्टरमा छ नाजोफ्यारिङ्स होइन, ठ्याक्कै 10 सेन्टिमिटर कुनै पनि ठाउँबाट सर्कमफरेन्सबाट 10 सेन्टिमिटर भित्र गयो भने नाजोफ्यारिङ्स आउँछ। 10 मिन्स 10, 11, 12 त्यो एउटा कसैको 10 कसैको 11 कसैको 12 हुन्छ होइन। एउटा चाहिँ 10 सेन्टिमिटरलाई यु क्यान टेक अ डिफरेन्स है। सो नाजोफ्यारिङ्स त्यहाँ लोकेटेड हुन्छ होइन। अनि म त्यसको एनाटोमिकल्ली तपाईँलाई अब पिक्चर देखाउँछु अनि भन्छु। तपाईँलाई एउटा पिक्चर देखाउँदैछु मैले, त्यो पिक्चर के होला तपाईँले च्याट बक्समा लेख्नुहोस् है, के को पिक्चर हो त्यो एकचोटि लेख्नुहोस् है। आजको टपिक चाहिँ थाहा छ नि हामीलाई होइन, जेएनए छ एउटा अनि अर्को के छ नाजोफ्यारिन्जियल कार्सिनोमा छ है। सो आई एम सेयरिङ माई स्क्रिन है त। स्क्रिन देखेको छ अहिले? स्क्रिनमा देखेको छ छैन? थम्स अप गर्नु कसैको एकजनाले। ओके, प्रतीक विल थम्स अप है, मैले प्रतीकको फेस देखिरहेको छु। प्रतीक देखेछ स्क्रिन होइन? सो व्हाट क्यान दिस बी? एक्चुअली च्याट बक्समा लेख्नुहोस् त, के हुनसक्छ? ओके, व्हाट क्यान दिस बी? के होला यो? के को पिक्चर होला यो? क्लासलाई अलिकति इन्ट्रेस्टिङ बनाऊँ न, क्लिनिकल्ली पढौँ न होइन। सधैँ त्यो घोके जस्तै बुक त तपाईँहरूले पढिहाल्नुहुन्छ नि। सो व्हाट क्यान दिस बी? यो मैले रेसिडेन्सी गर्दाखेरि देखेको केस हो क्या यो चाहिँ होइन। त्यही भएर मैले आई थिङ्क यो तपाईँलाई देखाउन मलाई इम्पोर्टेन्ट लाग्यो। ट्युमर हो के? ट्युमर त हो, तर के हो यो? हाम्रो टपिक्स के छ आज? खुट्टाको ट्युमर त होइन नि त यो होइन। खुट्टाको औँलाको ट्युमर त होइन, जेनाइटलको ट्युमर त होइन, यो त फेसमा छ, नाकबाट पनि निस्किया छ, आँखाबाट निस्किया छ, त ओरल क्याभिटीमा देखेछ होइन। यो त थाईको ट्युमर त होइन, घुँडाको ट्युमर त होइन, के को ट्युमर होला भन्नुहोस् त। ओके, एउटा एन्सर त आयो एटलिस्ट, नाजोफ्यारिन्जियल कार्सिनोमा। 2-3टा एन्सर आयो, ग्रेट। अनि अरू के हुनसक्छ? सो यो चाहिँ नाजोफ्यारिन्जियल कार्सिनोमा होइन है। नाजोफ्यारिन्जियल कार्सिनोमा यत्रो ठुलो भइन्जेलसम्म त्यो मान्छे चैट भइसक्छ। कुरा बुझ्नुभयो नि? यत्रो ठुलो नाजोफ्यारिन्जियल कार्सिनोमा भयो भने नि त्यो मान्छे रहँदैन त्यो टाइमसम्म। नाजोफ्यारिन्जियल कार्सिनोमा इज डेन्जरस है। त्यही भएर यो जुभेनाइल एन्जियोफाइब्रोमा हो। ग्रेट, सुम्निमाको एन्सर आयो, एन्जियोफाइब्रोमा जुभेनाइल होइन। सो दिस इज द जुभेनाइल एन्जियोफाइब्रोमा। दिस इज वान अफ द, अहिले मैले देखाएको चित्र चाहिँ वान अफ द बिगेस्ट एन्जियोफाइब्रोमा मैले आफ्नो रेसिडेन्सीमा देखेको पिक्चर हो यो चाहिँ है। नाकबाट ल हेर्नु, अब नाकबाट पनि निस्किएको छ, आँखाबाट पनि निस्किएको छ, अनि मुखबाट पनि निस्किएको छ। अनि हेर्नु, योबाट म तपाईँलाई क्लिनिकल पिक्चर भन्दै जान्छु। यसको एज, यो फेस, बच्चाको फेस देखिन्छ नि होइन। सो एउटा हामीले के भन्न सक्छौँ, बच्चामा हुँदो रहेछ जुभेनाइल एन्जियोफाइब्रोमा होइन। एन्जियोफाइब्रोमा भनेको बच्चामा हुने डिजिज रहेछ। एउटा कुरा नोट गर्नुहोस् है, तपाईँहरूले चाहिँ नोट गर्दाखेरि आइदर यु क्यान नोट इन यर कपी अथवा आफ्नो टेक्स्ट बुक पल्टाउनु भएको छ भने टेक्स्ट बुकको साइडमा नोट गर्नु भए पनि हुन्छ, इम्पोर्टेन्ट कुराहरू है। तर कहीँ न कुनै ठाउँमा नोट गर्नु होला। सो एउटा बच्चामा हुँदो रहेछ। अनि पिक्चर मेल चाइल्ड पनि छ, फिमेल छैन नि यसमा होइन। सो जेएनए, मैले जेएनए भन्छु है, जुभेनाइल एन्जियोफाइब्रोमालाई अब सर्टकटमा। जेएनए मेलमा देखिन्छ, फिमेलमा देखिँदैन है। कुरा बुझ्नुभयो होइन? सो इट्स अ डिजिज इन मेल, मेनली इन एडोलसेन्ट एज। बच्चा चाहिँ अराउन्ड, हि वाज अराउन्ड 16 इयर्स ओल्ड त्यो टाइममा है, 15 to 16 इयर्स ओल्डको थियो। सो एडोलसेन्ट एजमा अनि मेलमा हुने रहेछ जेएनए है। अनि इट्स नट अ म्यालिग्नेन्ट डिजिज। म्यालिग्नेन्ट भएको भए यति ठुलो भइन्जेलसम्म मरिसक्थ्यो यो बच्चा होइन। तर बच्चा आयो 2-3 वर्षपछि आएको थियो यो बच्चा होइन। सो अब नेक्स्ट स्लाइडमा जाउँ। यो एउटा सानो पिक्चर मात्रै थियो। आइ एम गोइङ टु नेक्स्ट स्लाइड।
यो त्यो बच्चाको सर्जिकल पिक्चर हो, एकदमै ठुलो मास थियो हेर्नु सक्छु, दिस इज भेरी बिग मास होइन, यत्रो ठुलो थियो यो चाहिँ, अझै भित्रपट्टिसम्म गएको थियो। यसको सिग्निफिकेन्स म पछि भन्छु तपाईँहरूलाई है। सो आई विल गो फ्रम एनाटोमी। अनि आजको हाम्रो टपिक्स भनेको जिएनए र सिए नाजोफेरिन्जियल कार्सिनोमाको हुन्छ। सो ओभरभ्यू, एनाटोमी, डायग्नोसिस, रेडियोलोजी, स्टेजिङ र ट्रिटमेन्ट, यो 5वटा पोइन्टमा हामी जान्छौँ है। सो जिएनए भनेको के हो त? हिस्टोलोजिकल्ली हेर्दाखेरि इट्स अ बिनाइन डिजिज है। बिनाइन दुईवटा, मैले जुन जुन तपाईँले सबै कुरा कपी नगर्नु होला, जुन जुन पोइन्ट मैले भन्छु त्यो मात्रै लेख्नु होला, किनकि यो रेसिडेन्टलाई पढाउने स्लाइड हो, तर म तपाईँहरूलाई इम्पोर्टेन्ट टपिक्स कुरा मात्रै भन्दैछु यसमा है। बेनाइन छ, द्याट्स इम्पोर्टेन्ट फर यु गाइज। अनि लोकल्ली एग्रेसिभ छ, द्याट्स अल्सो इम्पोर्टेन्ट। अनि नन क्याप्सुलेटेड, यदि त्यो 3टा पोइन्ट याद गर्नु होला है। बेनाइन बट लोकल्ली एग्रेसिभ कसरी भन्न सकियो? अघिको बच्चा, अघि मैले देखाएको फोटोको बच्चा त्यत्रो ठुलो भइदिएसम्म पनि उसको डेथ भएको छैन। सो द्याट्स अ बिनाइन डिजिज होइन। अब कार्सिनोमा भएको भए म्यालिग्नेन्ट भएको भए त्यो बच्चा मरिसक्थ्यो 3-4 वर्षमा होइन। अनि लोकल्ली एग्रेसिभ किन भनेको मैले, एउटा ठाउँमा मात्रै त्यो डिजिज सीमित भएर बसेन, त्यत्रो ठुलो फेसभरि आँखासम्म आयो, माथि तल चिकसम्म आएको छ, नोजबाट निस्केको छ, द्याट्स वाइ त्यो लोकल एरियामा चाहिँ एग्रेसिभ थियो, द्याट्स वाइ इट्स कल्ड लोकल्ली एग्रेसिभ। कुरा बुझ्नुभयो? मैले चाहिँ स्क्रिनमा प्रतीकलाई र शिशिरलाई देखेको छु। सो यु गाइज प्लिज थम्स अप है, मैले होइन आस्क बुझ्नुभयो भन्दाखेरि है, अनि बल्ल मलाई चाहिँ त्यो बुझेको जस्तो फिल हुन्छ है। यति कृपा गर्नुहोस् है म माथि है। अनि त्यसपछि एक्सक्लुजिभली इन मेल एडोलसेन्ट होइन। सो इट्स एक्सक्लुजिभली इन मेल एडोलसेन्ट। अनि अर्को तपाईँले नोट गर्नुपर्ने पोइन्ट हो यो। अनि अर्को, इट्स अ मोस्ट कमन बिनाइन नियोप्लाजम अफ नाजोफेरिङ्स। नाजोफेरिङ्सको बिनाइन नियोप्लाजम मध्ये, म्यालिग्नेन्ट भनेको छैन है, बिनाइन नियोप्लाजम मध्येको मोस्ट कमन हो जिएनए चाहिँ है त। त्यसपछि नेक्स्ट स्लाइडमा म जान्छु। अब यो सबै डिटेल तपाईँहरूलाई पर्दैन, यहाँ चाहिँ तपाईँहरूले जान्नुपर्ने कुरा भनेको एभरेज एज अफ अनसेट भनेको मोस्ट कमनली सेकेन्ड डिकेड है। सेकेन्ड डिकेड भनेको 10 देखि 20 वर्षभित्र, रेन्ज 7 देखि 19 लेखेको छ होइन। 25 वर्षभन्दा पछि रेयरली आउँछ जिएनए है। अनि इन्ट्राक्रानियल एक्सटेन्सन 10 to 20%। रिकरेन्स रेट, सर्जिकल्ली राम्रोसँग सर्जरी भएन भने 50% सम्म रिकरेन्स रेट हुन्छ जिएनएको है त। इट्स होप इट्स क्लियर है। यसमा सबै कुरा, यसको सिनोनिमहरू हेरौँ अब के भनिन्छ यसलाई। नर्मल्ली जुवेनाइल नाजोफेरिन्जियल एन्जियोफाइब्रोमा पहिला भनिन्थ्यो, किन भन्दा यो जुवेनाइल एजमा जुवेनाइल अनसेट हुन्थ्यो यस्तो भनेर होइन। सो तर यसको अरू पनि नाम छन्, नाजोफेरिन्जियल फाइब्रोमा, जुवेनाइल बेसल फाइब्रोमा, फाइब्रो एन्जियोमा, सबै तपाईँहरूलाई याद गर्नु पर्दैन, 2-3टा नाम मात्रै टिप्नु भयो हुन्छ है। त्यसपछि मैले तपाईँहरूलाई अब एनाटोमी अफ नाजोफेरिङ्स भन्छु भनेको थिएँ होइन। सो एनाटोमी अफ नाजोफेरिङ्स हेरौँ है कस्तो हुन्छ। यो चाहिँ हाम्रो फेसलाई हामीले बिचबाट काटेको छ होइन, साइडल सेक्सनमा होइन। साइडल सेक्सन थाहा छ नि हजुरहरूलाई होइन। साइडल सेक्सनमा काटेर ल्याटरल भ्यूबाट हेर्दाखेरि कस्तो देखिन्छ हाम्रो दिस पार्ट। यो मेरो कर्सर देख्नु भएको छ नि होइन, यो कर्सरले देखाएको जुन पार्ट छ यो भनेको हाम्रो बेस अफ स्कल हो। स्कल, यो पुरै स्कल हो। एन्ड सो दिस इज द बेस अफ स्कल एट द नाजोफेरिङ्स। दिस इज द सुपेरियर पार्ट अथवा रुफ अफ नाजोफेरिङ्स भनेको यो पार्ट हो है। कुरा बुझ्नुभयो नि। अनि एन्टेरियर पार्ट भनेको यो हो, दिस इज द एन्टेरियर पार्ट है। अब यहाँ सफ्ट टिस्यु स्ट्रक्चर छैन, दिस इज ओन्ली अ बोनी स्ट्रक्चर। सो यो भनेको एन्टेरियर पार्ट हो। नाजोफेरिङ्सको एन्टेरियरली के हुन्छ? कोएना हुन्छ होइन, पोस्टेरियर कोएना हुन्छ नि। नेजल क्याभिटी अगाडिबाट हामी गएर पछाडि इन गरेर जुन पछाडिको ओपनिङ हुन्छ नि नेजल क्याभिटीको नाजोफेरिङ्समा, द्याट्स द एन्टेरियर पार्ट अफ अथवा एन्टेरियर वाल अफ नाजोफेरिङ्स होइन। अनि दिस इज द सुपेरियर पार्ट अफ सुपेरियर वाल अफ नाजोफेरिङ्स, स्फेनोइडको बेस होइन। त्यसपछि इन्फेरियरली यहाँ के छ? दिस इज हार्ड प्यालेट। अनि यसको सँगसँगै सफ्ट टिस्यु जोडिदियौँ भने हामीले के हुन्छ? सफ्ट प्यालेट हुन्छ नि यहाँ होइन। सफ्ट प्यालेटको जुन माथिको पार्ट छ यो सफ्ट प्यालेट होइन है फेरि, दिस इज नट सफ्ट प्यालेट। तर यहाँ जुन सफ्ट प्यालेट हुन्छ त्यो सफ्ट प्यालेटको भाग इज द फ्लोर अफ नाजोफेरिङ्स। कुरा बुझ्नुभयो नि है। मेरोमा पानी परेको छ त्यही भएर म अलिकति चर्को बोलिरहेको छु है। त्यस्तै गरेर सो दिस इज द सफ्ट प्यालेट हियर है। दिस पार्ट इज सफ्ट प्यालेट
So this is the floor of nasopharynx. This is choana palate, choanal part. This is the anterior part of nasopharynx. This is the roof, होइन, roof of nasopharynx. अनि lateral wall जुन देख्नु भएको छ नि पिक्चर, शिशिर प्रतीक देखेको छ पिक्चर. This is the lateral part of nasopharynx है. अब म यहाँ के भन्छु, lateral part मा दुईटा कुरा हुन्छ. के हुन्छ होला? Can you name? के हुन्छ lateral part मा? Chat box मा यस्तो लेखौँ त, actively participate है, actively participate ल. अनि बल्ल रमाइलो हुन्छ के. ओके, lateral part मा tonsil अलि हुँदैन, tonsil अलिकति anteriorly हुन्छ है. tonsil anterior हुन्छ. tonsil is a part of oropharynx है. ओके, स्पेनोपालाटाइन फोरामेन पनि अटेम्प्ट त गर्नुभयो, तर स्पेनोपालाटाइन फोरामेन भन्दा पनि यहाँ हुन्छ युस्टाचियन ट्युब है. एन्टेरियरली ल्याटरल वालमा हुन्छ, एकदमै ध्यान दिएर सुन्नु होला. ल्याटरल वालको नासोफेरिङ्सको एन्टेरियरली हुन्छ युस्टाचियन ट्युब व्हिच इज कनेक्टेड टु आवर इयर. अनि युस्टाचियन ट्युबको अलिकति पछाडि अनि पोस्टेरियर वालको अलिकति अगाडि त्यो कोर्नरमा हुन्छ फोसा अफ रोजनमुलर हैन. बुझ्नुभयो नि कुरा हैन. सो ल्याटरल वालमा के हुँदो रहेछ सर्टकटमा बुझ्नलाई, ल्याटरल वालमा युस्टाचियन ट्युब एन्ड फोसा अफ रोजनमुलर. सो फोसा अफ रोजनमुलर त के हो? साइट फर नासोफेरिन्जियल कार्सिनोमा. यो पनि नोट गरिहालौँ. एमसीक्यूमा पनि आउँछ एक्जाममा क्वेसन तपाईहरुलाई, पीजी इन्ट्रान्समा अथवा एनएमसीएल को इन्ट्रान्समा, भाइभाको लागि पनि इम्पोर्टेन्ट क्वेसन हो हैन. अनि पोस्टेरियर वालमा के हुने? पोस्टेरियर वाल त पोस्टेरियर फेरिन्जियल वाल हुने भयो, एडिनोइड पनि हुने भयो पोस्टेरियरली नासोफेरिङ्सको. सो दिस एन्ड्स द एनाटोमी अफ नासोफेरिङ्स है त. कुरा बुझ्नुभयो है त. सो अब अलिकति अगाडि जाम. साइट अफ ओरिजिन के हो त? जुवेनाइल एन्जियोफाइब्रोमाको. ल हेर्नुहोस् है, यो जुन फोरामेन छ नि, अघि एकजनाले स्पेनोपालाटाइन फोरामेन पनि भन्नुभएको थियो, बट स्पेनोपालाटाइन फोरामेन चाहिँ स्किनले ढाकिएको हुन्छ, अलिकति सानो पाल हुन्छ. यो चाहिँ सबै स्किनलाई हटाएको भएर यसरी ठुलो देखिएको छ है. सो दिस स्पेनोपालाटाइन फोरामेन भनेको चाहिँ यो प्यालाटाइन बोन र स्फेनोइड बोनको जङ्सन हो. यसको सुपेरियर मार्जिन तपाईहरुले यहाँ मैले यो के रे यो उमा चाहिँ तीनटा देखाएको, तीनटा साइड देखाएको भए तपाईहरुले जान्न पर्ने भनेको सुपेरियर मार्जिन अफ स्पेनोपालाटाइन फोरामेन इज द साइट अफ जेएनए को ओरिजिन. यति कुरा बुझ्नुपर्छ है त. यो कुरालाई नोट गरौँ, सबै कुरा नोट गर्नु पर्दैन है. सुपेरियर मार्जिन अफ स्पेनोपालाटाइन फोरामेन, यति कुरा नोट गरौँ. यो स्पेनोपालाटाइन फोरामेन हो अनि यसको सुपेरियर मार्जिन इज द साइट अफ ओरिजिन अफ जेएनए. अरु भनेको अरु पनि हुन्छ, तर अरु चाहिँ त्यति प्रुफ छैन. अनि अर्को नयाँ रिसर्चले के भन्छ भन्दा भिडियन क्यानाल, स्पेनोपालाटाइन फोरामेनको अलिकति भित्रपट्टि भिडियन क्यानाल पनि हुन्छ, भिडियन क्यानालबाट पनि जेएनए को ओरिजिन भएको छ भन्ने नयाँ रिसर्च आएको छ, तर पुरै प्रुफ चाहिँ भएको छैन है. पब्लिकेसनहरु चाहिँ एकदम मजाले निस्केको छ है त. सो अब यो मैले नेटर्स एटलासकै पिक्चर हालेको छु. डेफिनेटली यु गाइज अल्सो फलो द एटलासको लागि, एनाटोमीको लागि आई होप सो है. सो जुन यो स्पेनोपालाटाइन आर्टरी, यो जुन फोरामेन देख्नु भएको छ नि यहाँ हैन, यहाँबाट के निस्केको छ? स्पेनोपालाटाइन आर्टरी निस्केको छ हैन. दिस इज अ ब्रान्च अफ मैक्सिलरी आर्टरीको ब्रान्च हो. सो यहाँबाट मल्टिपल आर्टरीहरु निस्किन्छ. यसको इम्पोर्टेन्स पनि म भन्छु तपाईहरुलाई अहिले, किन मैले देखाएको छु यो पिक्चर. अब पोइन्ट अफ ओरिजिन किन इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ ट्युमरको स्पिड कसरी हुन्छ भन्ने कुराको लागि छ है. अब यो टिस्यु अफ ओरिजिन छोडिदिउँ, तपाईहरुलाई पर्दैन, थ्योरी अफ प्याथोजेनेसिस पनि पर्दैन है. मैले अरु कुराहरु बिस्तारै भन्छु है तपाईहरुलाई. ओके, सो क्लिनिकल्ली अघि कुरा हामीले गरिसकेका छौँ. जेनरली मेल्समा एक्सक्लुजिभली फर मेल्स. यदि फिमेलमा देखिन्छ भने त्यो फिमेलमा कुनै पनि फिमेलमा जेएनए देखिन्छ भने क्रोमाटिन स्टडी गर्न, क्रोमाटिन स्टडी छ इन्डिकेटर. किनकि मलाई मेरो फोर्थ इयरको भाइबामा मेरो एक्सटर्नलले सोध्नु भएको थियो फिमेलमा जेएनए देखिन्छ कि देखिँदैन. आई वाज कन्फ्युज्ड एट द्याट टाइम. त्यही भएर मैले यो तपाईहरुलाई यो स्लाइड देखाएको. कुनै पनि फिमेलमा जेएनए देखियो भने त्यो फिमेलमा क्रोमाटिन स्टडी गर्न जरुरी छ. यति कुरा भन्ने, एन्सर पनि यति कुरा भन्नु तपाईहरुले है.
फिमेलमा देखिँदैन भनेरै भन्ने त्यही भएर। अनि एज अफ इन्सिडेन्स चाहिँ दुईवटा छ, बाई मोडल डिस्ट्रिब्युसन हुन्छ, एउटा 7 to 19 अघि भने मैले, अर्को कहिलेकाहीँ 10 to 26 इयर्समा पनि देखिन सक्छ। एक्सट्रिमली 8 to 70 इयर्स भनेर एक्सट्रिमली रिकरेन्स कसैमा भएको देखिएको छ, एकदमै रेयर हो त्यो चाहिँ, रेयर, किनकि मेडिकल साइन्समा रेयर भनेर हरेक केही न केही कुरा देखिएकै हुन्छ होइन। अनि स्पोन्टेनियस रिग्रेसन यसको हुँदैन। जेएनएको दुईवटा कम्पोनेन्ट हुन्छ, यति कुरा बुझ्नुहोस् तपाईँहरूले। भ्यास्कुलर कम्पोनेन्ट हुन्छ एउटा, अरू सबै कुरा बुझ्नु पर्दैन, यतिको नोट गर्नुहोस्, भ्यास्कुलर कम्पोनेन्ट र स्ट्रोमल कम्पोनेन्ट। भ्यास्कुलर कम्पोनेन्ट भनेको भेसल्स एकदमै धेरै हुन्छ यो जेएनए ट्युमरमा, त्यही भएर एकदमै ब्लिडिङ, हाइली ब्लिडिङ हुने चान्स हुन्छ जेएनए। त्यही भएर जेएनएको मार्क्स लिएर कसैले आयो भने टच गर्नु हुँदैन त्यसलाई है। कुनै पनि नर्मल्ली हामीले कुनै मार्क्स छ भने पिकले टच गर्ने हेर्ने भन्छौँ होइन नोजको मार्क्सलाई, तर जेएनएलाई वी सुड नट टच इट है। अनि स्ट्रोमल कम्पोनेन्ट भनेको मसल्सहरू हुन्छ यसमा, अनि अरू स्ट्रोमाहरू हुन्छ होइन। तपाईँहरूले यति दुईवटा कुराहरू याद गर्नुपर्छ, भ्यास्कुलर कम्पोनेन्ट हुन्छ, स्ट्रोमल कम्पोनेन्ट हुन्छ। अनि जो भर्खरै यङ ट्युमर भनेको भर्खरै 6-8 महिना भएको छ भने त्योमा चाहिँ स्ट्रोमल कम्पोनेन्ट कम हुन्छ, भ्यास्कुलर कम्पोनेन्ट धेरै हुन्छ, त्यही भएर ब्लिडिङ हुने चान्स बढी हुन्छ। अनि ओल्डर ट्युमरमा चाहिँ कोलाजन टिस्यु बढी हुन्छ, त्यही भएर पेसेन्टमा ब्लिडिङ हुँदैन, भेसल्सहरू अलिक कम भइसकेका हुन्छ है। प्याथोलोजिकल्ली हेर्दाखेरि यस्तो देखिन्छ जेएनएको पिक्चर। अघि तपाईँहरूले त्यो मैले देखाएको सर्जिकल पिक्चर पनि देख्नुभयो होला होइन। वेल सर्कमस्क्राइब्ड हुन्छ, लोबुलेटेड पर्पल रेड मास, हिस्टोप्याथोलोजीमा पर्पल रेड मास हुन्छ है। एनएमसिएलको एक्जाममा आउन सक्छ यस्तो कुराहरू। अनि कभर्ड बाई इन्ट्याक्ट म्युकोसा, सो पुरै ट्युमरको वरिपरि इन्ट्याक्ट म्युकोसाले कभर गरेको हुन्छ है। अब हिस्टोलोजी पुरै जरुरी छैन, तपाईँहरूको बुकमा कसरी लेखेको छ मैले बुक हेरेको छैन अहिले है। फाइब्रोसिस्टोमाहरू हुन्छ, अनि इरेगुलर सेप्ड ब्लड भेसल हुन्छ है यो कुरा, त्यही भएर पनि ब्लिडिङ धेरै हुने, ब्लड भेसल धेरै भएर हो। सो हिस्टोलोजिकल्ली इरेगुलर सेप्ड ब्लड भेसल हुन्छ। अनि मायोफाइब्रोब्लास्ट टिस्यु हुन्छ, सेल अफ ओरिजिन मायोफाइब्रोब्लास्ट, यो चाहिँ एमसिक्यूमा सोध्न सक्ने क्वेसन हो पछिको लागि होइन। अनि ब्लड भेसलमा ब्लड भेसल ल्याक्स अ कम्प्लिट मस्कुलर लेयर, यो इम्पोर्टेन्ट पोइन्ट छ हेर्नुहोस् है। मस्कुलर लेयर ल्याक गर्ने भएको भएर ब्लिडिङ हुन्छ, किनकि नर्मल्ली मसल धेरै भयो भने के हुन्छ, मसलले ब्लड भेसललाई थिच्छ नि होइन, अनि ब्लिडिङ हुन पाउँदैन। मसल कन्स्ट्रिक्ट भयो भने मसलले ब्लड भेसललाई थिच्छ होइन, कन्स्ट्रिक्ट गर्छ, सो ब्लिडिङ हुन पाउँदैन। तर मसल नै छैन भने त त्यो ब्लड भेसल कन्स्ट्रिक्ट हुन पाएन नि त होइन, त्यही भएर अनि ब्लिडिङ धेरै हुने भयो है। क्लियर भयो नि यो कुरा होइन। त्यसपछि अब ग्रोथ फ्याक्टरको कुरा म त्यति धेरै भन्दिनँ तपाईँहरूलाई है। अनि इन्डोथेलियम, यसको लाइनिङ चाहिँ इन्डोथेलियमले लाइन गरेको हुन्छ, एउटा कुरा है। त्यसपछि सबै डिटेल्समा जान जरुरी छैन, स्टेन पनि जरुरी छैन। ब्लड सप्लाईमा तपाईँहरूले एकदमै इम्पोर्टेन्टली हेर्न पर्ने कुरा के छ भन्दाखेरि, मेन कन्ट्रिब्युटर अघि मैले देखाएको थिएँ नि ब्लडको पिक्चर होइन, एटलासको पिक्चर देखाएको थिएँ। सो इन्टरनल म्याक्सिलरी आर्ट्री, पहिला सुरुमा त मेन त हाम्रो एक्सटर्नल क्यारोटिड आर्ट्रीको ब्रान्च इन्टरनल म्याक्सिलरी आर्ट्री हो। इन्टरनल म्याक्सिलरी आर्ट्रीले पनि के दिन्छ, एसेन्डिङ फेरेन्जियल आर्ट्री। सो तपाईँलाई व्हाट इज द ब्लड सप्लाई अफ जेएनए भन्यो भने के भन्ने, मलाई रिप्लाई गर्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् के भन्ने। अब मैले तिन चारवटा एन्सर दिएँ यहाँ त। कसैले एउटा मात्रै ब्लड सप्लाई सोध्यो भने एसेन्डिङ फेरेन्जियल आर्ट्री भन्ने पहिला है मेन। अझै त्योभन्दा अझै बढी भन्यो भने इन्टरनल म्याक्सिलरी आर्ट्री भन्ने, अनि बल्ल एक्सटर्नल आर्ट्री होइन। सो एसेन्डिङ फेरेन्जियल आर्ट्री भनेर भन्नु पऱ्यो हामीले है, ब्लड सप्लाई अफ जेएनए के हो भनेर भन्दाखेरि है त। अरू भनेको अब अर्बिटल जेएनए पनि हुन्छ, इन्ट्राक्रानियल जेएनए पनि हुन्छ, सबै एकदम डिटेलमा जानु पर्दैन। इन्ट्राक्रानियल भयो भने हाम्रो अप्थाल्मिक ब्रान्चहरू हुन्छ, त्यहाँबाट पनि ब्लिडिङ आउन सक्छ। त्यसपछि अर्बिटल जेएनए भयो भने इथमोइडल आर्ट्रीबाट पनि ब्लड आउन सक्छ होइन। तर मेन कन्ट्रिब्युटर भनेर सोध्यो भने एसेन्डिङ फेरेन्जियल आर्ट्री, त्योभन्दा त्यसपछि आउँछ इन्टरनल म्याक्सिलरी आर्ट्री, त्यसपछि आउँछ एक्सटर्नल क्यारोटिड आर्ट्री है। मेन चाहिँ एसेन्डिङ फेरेन्जियल आर्ट्री भन्न जरुरी छ, मैले फोकस त्यही गरेर गएछु है। अब डाइरेक्सन अफ स्पिड हेरौँ, यो नाजोफ्यारिङ्स हो भने यहाँबाट स्पेनोप्याराटाइन फोरामेनबाट माथि पनि जान सक्छ, स्कल बेसतिर स्पेनोइड क्याभिटीभित्र जान सक्छ होइन, स्पेनोइड साइनसभित्र जान सक्छ। स्पेनोइड साइनसबाट इट क्यान गो टु ब्रेन, अगाडिबाट नेजल क्याभिटीमा आउन सक्छ। यो एरो देख्नु भएको छ नि, यो एरोबाट तपाईँको नेजल क्याभिटीमा छिरेर अगाडि नेजल क्याभिटीमा आउन सक्छ, म्याक्सिलरी साइनसमा नेजल क्याभिटी इन्भल्भ हुन सक्छ। अथवा ल्याटरली गयो भने यो पिक्चर अलि 3D पिक्चर हेरौँ। सो दिस इज जेएनए, ल्याटरली गयो भने यतापट्टि गएको छ नि, यो देख्नु भएको छ नि कर्सर होइन, कर्सर देख्नु भएको छ, ओके ग्रेट।
सो यो ल्याटरली गयो भने स्पेनोप्याराटाइन फोरामेन यहाँ छ, स्पेनो यो एरियामा देखिएको छैन, स्पेनोप्याराटाइन फोरामेन छ, स्पेनोप्याराटाइन फोरामेनबाट ल्याटरली गयो भने इन्फ्राटेम्पोरल फोसामा जान सक्छ है। सो ल्याटरली इन्फ्राटेम्पोरल फोसा, सुपेरियरली स्पेनोसाइनस, एन्टेरियरली नेजल क्याभिटी, इन्फेरियरली दिस पार्ट इज प्यारेटल पार्ट, प्यारेटल पार्टमा पनि जान सक्ने भयो। मैले एकदमै सर्ट फर्ममा भनेको छु है, यसको अझै एक्सटेन्सन त अझै एकदमै धेरै छ, तपाईँहरूको लागि लेभलको लागि भनेर मिडल तरिकाले भन्छु, नोट गर्न सक्नुहुन्छ यो कुराहरूलाई है त। अनि अघिको त्यो बच्चामा हामीले देखेको थियौँ नि चिक, त्यो एकैछिनमा भएको होइन नि त। ल्याटरली चिकमा आएको चाहिँ पहिला त्यसको ल्याटरली स्पेनोप्याराटाइन फोरामेनबाट इन्फ्राटेम्पोरल फोसामा गयो, त्यहाँबाट चिकमा आयो, अनि चिकमा ठुलो भयो, माथिबाट चाहिँ आँखातिर गयो, आँखाबाट निस्कियो, अगाडि नोजबाट नोजतिर आयो, सबै डाइरेक्सनमा स्प्रेड भयो नि होइन। सो त्यसपछि अब यो लोअर भ्यू, मुनिबाट हेरेको भ्यू है, मैले धेरै कम्प्लेक्स बनाउन तपाईँहरूलाई। अनि इन्ट्राक्रानियल एक्सटेन्सन पनि हुनसक्छ, कहाँबाट इन्ट्राक्रानियल एक्सटेन्सन चाहिँ नेजोफेरिक्सबाट टेरिगोइड प्लेटमा जान सक्छ, टेरिगोइड प्लेटबाट इन्फ्राटेम्पोरल फोसा, त्यहाँबाट चाहिँ माथि मिडल क्रानियल फोसामा जान सक्छ होइन, अनि मिडल क्रानियल फोसाबाट चाहिँ ब्रेनमा जान सक्छ है। अनि क्याभर्नस साइनस पनि इन्भल्भ हुनसक्छ। सो यसको डिफरेन्सियल डायग्नोसिस इम्पोर्टेन्ट छ एक्चुअली, सर हेर्नुहोस् है। अघि सोध्दै हुनुहुन्थ्यो एकजनाले यसको अरू के हुनसक्छ त्यहाँ ट्युमर भनेर, त्यति ठुलो त सबै हुँदैन, अहिलेको त एकदम हेयर पिक्चर देखाएको थिएँ मैले। सो नर्मल्ली जुन जिएनए हुन्छ, सानो जिएनए, त्यसको डिडीमा हामीले एन्ट्रोकोइनल पोलिप, इन्के मैले भनेको टिप्नु, सबै नटिप्नुहोस् है, एन्ट्रोकोइनल पोलिप, इन्केफायोसिल, त्यसपछि इन्भर्टेड प्यापिलोमा, अनि स्क्वामोस सेल कार्सिनोमा, त्यस्तै गरेर म्यालिग्नेन्ट ट्युमर अफ नेजोफेरिक्स, अनि एडेनोइड हाइपोट्रोफी, यो सबै त्यसको डिफरेन्सियल डायग्नोसिस हुन सक्छ है। त्यसपछि अब हामी आउँछौँ, ओके 10 मिनटमा सेसन एन्ड हुन्छ, त्यसपछि हामी फेरि सुरु गर्छौँ। अब क्लिनिकल प्रेजेन्टेसन कस्तो हुन्छ, टिन एज यङ एज एडल्ट आयो तपाईँको ओपिडीमा, युआर सिटिङ इन ओपिडी, यङ 10-12 वर्षको बच्चा आयो, मेल पेसेन्ट आयो, हिस्ट्री अफ रिकरेन्ट एपिस्ट्याक्सिसको हिस्ट्री लिएर आएको छ, अनि नेजल अब्स्ट्रक्सन छ, एकदम कमन भनेको प्रोफ्युज रिकरेन्ट एपिस्ट्याक्सिस विच रिक्वायर्स हस्पिटलाइजेसन एन्ड ब्लड ट्रान्सफ्युजन। यो कुरा नोट गर्नुहोस्, प्रोफ्युज रिकरेन्ट एपिस्ट्याक्सिस विच रिक्वायर्स हस्पिटल एडमिसन एन्ड ब्लड ट्रान्सफ्युजन मोस्ट अफ द केसेसमा है, यहाँ 80% केसेस लेखेको छ। अनि युनिल्याटरल नेजल अब्स्ट्रक्सन हुने चान्सेस हुन्छ। त्यस्तै गरेर अरू फाइन्डिङमा चाहिँ यो फाइन्डिङ नटिप्नु, मैले भनेको कुरालाई नोट गर्नुहोस्। राइनोलेलिया क्लोजा हुन्छ होइन, द्याट इज सफ्ट प्यालेटमा बल्ज भएको भएर त्यसको भोइसको टोन चेन्ज हुन्छ। अनि इनकेस अर्बिट इन्भल्भ छ भने फ्रगको जस्तो फेस हुन्छ होइन, फ्रग फेस हुन्छ, अर्बिट बाइलेटरल प्रोट्रुडिङ आइज हुन्छ। अहिलेको त्यो बच्चाको त लेफ्ट आई देखेकै थिएन नि होइन, प्रोट्रुडिङ थियो होइन। अनि सोलन चिक हुनसक्ने भयो, स्वेलिङ डिफिकल्टी, इयर एक हुनसक्ने भयो, स्ट्याचियन ट्युब छ नेजोफेरिक्समा, स्ट्याचियन ट्युब ब्लक गऱ्यो भने इयर एक हुनसक्ने भयो। हेर्नु है, इच एन्ड एभ्री क्लिनिकल सिम्टमको रिजन छ। इयर एक किन हुन्छ, स्ट्याचियन ट्युब ब्लक भयो भने, हेडेक किन हुन्छ, नर्भहरूलाई कम्प्रेस गर्यो भने हेडेक हुन्छ, प्रोक्टोसिस किन हुन्छ, अर्बिट इन्भल्भ भयो भने प्रोक्टोसिस हुन्छ, नेजल डिस्चार्ज किन हुन्छ, सेक्रेसन्स आउँछ, नेजोफेरिक्सबाट जान पाउँदैन, अगाडिबाट नेजल डिस्चार्ज हुने भयो, नेजल ब्लिड किन हुन्छ, भ्यास्कुलर स्ट्रक्चर, त्यही भएर नेजल ब्लिड हुन्छ। एकदम सिम्पल छ कुरा, बुझ्नुभयो नि, एभ्री क्लिनिकल सिम्टमको रिजन छ है, यत्तिकै क्लिनिकल सिम्टम राखिएको हुँदैन। कन्डक्टिभ हेरिङ लस पनि लेखाएको छ, किन हुन्छ, स्ट्याचियन ट्युब ब्लक हुन्छ, एन्ड द्याट्स द रिजन अफ कन्डक्टिभ हेरिङ लस होइन। अनि एनोस्मिया पनि हुनसक्ने भयो। यो सबै फिचर भनेको इम्पोर्टेन्ट होइन, द मोस्ट इम्पोर्टेन्ट फिचर इज रिकरेन्ट नेजल ब्लिडिङ। अनि एपियरेन्स कस्तो हुन्छ, अब क्लिनिकल्ली हामीले हेर्दा कस्तो देखिन्छ, पिङ्किस नेजल मास विथ डाइलेटेड भेसल्स, पेल पिङ्किस अथवा पर्पलिस, रेड ग्रे अथवा बिफी रेड देखिन्छ। बिफी रेड अर्को पनि एउटा मास देखिन्छ, थाहा छ तपाईँहरूलाई कि कुन चाहिँ मास छ बिफी रेड नोजमा? त्यो डिजिज सर्लाई सप्तरीतिर बढी कमन छ, त्यो डिजिज बिफी रेड मास देखिन्छ नोजमा। तपाईँहरूले बुक हेर्नुहोस्, बुकमा लेखेको, श्रीवास्तव सरको बुकमा लेखेको छ, पछि कुनै बेला मलाई भन्नु होला है, रिमाइन्ड गराउनु होला। नो नट इन एलर्जिक राइनाइटिस है, अर्कै एउटा डिजिज छ बिफी रेड चाहिँ। सो साइनमा लेख्ने पेल पर्पलिस रेड ग्रे बिफी रेड लेख्ने है। त्यसपछि अब यो चाहिँ एन्टेरियर राइनोस्कोपीमा हेर्दाखेरि यस्तो देखेछ है, खासै क्लियर पिक्चर छैन, म अर्को पिक्चर देखाउँछु। इन्डोस्कोपिकल्ली हेर्दा ल हेर्नु, यो अलिकति रेडिस छ,
अनि यो चाहिँ डाइलेटेड भेसल्स छ नि यसमा हैन, यो पिक्चरलाई याद गर्नुस्, तपाईलाई एक्जाममा याद हुन्छ। डाइलेटेड भेसल्स छ नि यसमा हैन। त्यसपछि ल हेर्नुस्, डिकन्जेस्ट गरेपछि देखेको छ, ल हेर्नु भेसल्स देखेको छ, एउटा भेसल्स सरी मल्टिपल भेसल्स देख्नु भएको छ नि हैन। सो क्लिनिकल पिक्चर के हुँदो रहेछ, सो मैले एकैछिन भिडियो अफ गरेँ। सो 2 मिनट रिभाइज गरौँ, एकदमै इम्पोर्टेन्ट भएको भएर मैले चाहिँ कतिजनाको भिडियो फेरि अफ भइसकेछ है। सो क्लिनिकल फिचरमा सिम्टममा र साइनमा के हुँदो रहेछ, रिकरेन्ट प्रोफ्युज ब्लिडिङ एउटा, टिनएज अनि मेल चाइल्ड हैन, माइट रिक्वायर हस्पिटल एडमिसन। यति चाँडो कुरा तपाईले जिएनए एक्जाममा 5 नम्बर सोध्यो भने छोड्नै नहुने कुरा। साइनमा के लेख्ने, पर्पलिस, पिंक टु पर्पलिस मास, डाइलेटेड भेसल्स है। मैले फेरि पनि भनेको, रिभाइज गराएको, किन भन्दा यो इम्पोर्टेन्ट भएको भएर है क्लिनिकल फिचर है। यति कुराको तपाईलाई पिक्चर छ भने फर्स्टमा तपाईको माइन्डमा जिएनए हुनुपर्छ है। ओके, सो अब हामीले क्लिनिकल फिचर पनि हेरिसक्यौँ। त्यसपछि अब हामीले के गर्ने त, एक्सरे गर्ने, के गर्ने, इन्भेस्टिगेसन्स। जिएनए को इन्भेस्टिगेसन अफ चोइस भनेको नर्मली एमआरआई हो, तर हामीले सिटी स्क्यान नै गर्छौँ है। सरी, एमआरआई भन्दा पनि सिटी कन्ट्रास्ट इन्हान्स्ड कम्प्युटेड टोमोग्राफी भन्छ त्यसलाई हैन। कन्ट्रास्ट दिएर, कन्ट्रास्ट दिनुको रिजन के छ, कन्ट्रास्ट दिएपछि ब्लड भेसल्स प्रोमिनेन्ट देखिन्छ हैन। सो कन्ट्रास्ट इन्हान्स्ड कम्प्युटेड टोमोग्राफी अफ प्यारानल साइनसेस अलङ विथ सिटी एन्जियोग्राफी। सिटी एन्जियोग्राफी पनि गर्न जरुरी छ है। सिटी स्क्यानले बोनी डिटेल्सलाई राम्रोसँग देखाउँछ, एमआरआईले सफ्ट टिस्यु डिटेललाई राम्रोसँग देखाउँछ है त। अनि एन्जियोग्राम पनि गरिन्छ। यो सबै रेडियोलोजिकलमा तपाईले एक्जाममा 5 नम्बरको जिएनए आयो भने अहिले मैले भनेको कुराहरु सर्टकटमा लेखेर रेडियोलोजीमा चाहिँ सिटी पनि लेख्नुपर्छ, एमआरआई पनि, सीसीटी लेख्नुपर्छ, सीसीटी पिएनएस, एमआरआई लेख्नुपर्छ अनि एन्जियोग्राम पनि लेख्नुपर्छ है। अब यसमा के लेखेछ, सिटी किन गर्ने, बोनी डिटेलको लागि, एमआरआई किन गर्ने, सफ्ट टिस्युहरु हेर्नको लागि, अनि एन्जियोग्राम किन गर्ने, फिडिङ ब्लड भेसल्सहरु पत्ता लगाउनको लागि है। द मोस्ट इम्पोर्टेन्ट साइन you see in the CT or even in an X-ray is a Holman-Miller sign. Holman-Miller sign तपाईको मुखमा हुनुपर्छ। रेडियोलोजिकल फाइन्डिङ्स के हो जिएनए को भन्दाखेरि साइन त एकदमै धेरै छ, तर होलम्यान-मुलर, मिलर हैन मुलर हो यो, MULLER। होलम्यान-मुलर साइन भनेको चाहिँ जुन म्याक्सिलरी साइनसको वाल छ त्यसको एन्टिरियर बोइङ हुन्छ। म तपाईलाई देखाउँछु पिक्चरमा। सो यो पिक्चरमा हेर्नुस् एक्चुअली है, एकदम क्लियर छैन, तब तपाईहरुलाई कन्सेप्टको लागि हुन्छ। जस्तै यो देख्नु भएको छ नि, यो पनि हाम्रो म्याक्सिलरी साइनसको वाल हो, यो पोस्टेरियर पार्ट हो है। अहिले यति बुझ्नुस्, तपाईले 2-3 पटक पढेपछि आफै बुझ्नुहुन्छ। यो पनि पोस्टेरियर वाल हो, तर यसमा हेरौँ, यसमा यस्तो खाल्टो देख्नु भएको छ। शिशिर थम्स अप गर्नु है मलाई, मैले भन्दै जान्छु है। योमा अलिकति खाल्टो देखेको छ किनकि योमा ट्युमर केही पनि छैन। तर यतापट्टि हेरौँ, दिस इज जिएनए, यो स्पेनोप्याराडाइन फोरामेन हो, यहाँबाट ल्याटरली गएको छ। अनि यो पार्टलाई यसले यतापट्टिको म्याक्सिलरी साइनसलाई अलिकति माथि ल्याइदिएको छ नि हैन, हो किन हेर्नुस् त, देख्नु भएको छ माथि आएको, यतापट्टि त तलै छ, यतापट्टि माथि छ भनेपछि बिस्तारै बिस्तारै अब यो जिएनएले के गर्छ, यसलाई अझै यसरी माथि ल्याएर यसरी बो जस्तो बनाइदिन्छ के यसलाई। ल हेर्नु यो पिक्चरमा हेर्नु, एन्टिरियर बोइङ देख्नु भएको छ है, यहाँ एन्टिरियर बोइङ भनेछ नि, यतापट्टि छैन नि बोइङ हैन, तर यसमा एन्टिरियर बोइङ। सो के रहेछ त यो हलम्यान-मुलर साइन भनेको एन्टिरियर बोइङ अफ द पोस्टेरियर वाल अफ म्याक्सिलरी साइनस। यो म्याक्सिलरी साइनस यो हो हैन, यो कोरोनल सेक्सनमा यसको पोस्टेरियर वालको एन्टिरियर बोइङ इज द मोस्ट इम्पोर्टेन्ट साइन तपाईको लेभलमा है, हलम्यान-मुलर साइन। सो अब त्यसपछि म अरु कुरा अब अलि फास्ट जान्छु, इम्पोर्टेन्ट कुराहरु मैले भनि पनि सके। त्यसपछि अब एमआरआईमा हामी अरु सफ्ट टिस्युहरु हेर्छौँ। एमआरआई को पिक्चर भयो, ठीक छ। दिस इज डिजिटल सब्ट्राक्सन एन्जियोग्राफी है। यसमा चाहिँ हामीले के गरिन्छ, अब ब्लड भेसल्स छ, यो इन्टरनल म्याक्सिलरी आर्टरी हो यो हैन। यतापट्टि हेर्नुस्, ट्युमर ब्लस छ नि, पुरै ट्युमर देखेको छ है। ट्युमर आई मिन टु से यसमा ट्युमर देखेको छैन, यो सबै ब्ल्याक देखेको छ नि, सबै ब्लड भेसल हो, मल्टिपल माइन्युट ब्लड भेसल्स हैन। अनि जब हामीले यसलाई श्रिङ्क गर्छौं, अलिकति श्रिङ्क भएपछि यस्तो देखेको छ यतापट्टिको पिक्चरमा है। सो दिस भेसल इज इन्टरनल म्याक्सिलरी आर्टरी, द फिडिङ भेसल।
अब स्टेजिङहरु तपाईहरुले पढ्नु पर्दैन, स्टेजिङ चाहिँ एकदम धेरै स्टेजिङ हुन्छ यसको 1 2 3 4 5 गरेर एउटा नाम मात्र याद गरे हुन्छ र्याडकॉस्की ग्रेडिङ भनेर विच जिएनए इज ग्रेडेड क्यान बी ग्रेडेड भनेर है इज ग्रेडिङ एकदमै धेरै छ बट इट क्यान बी ग्रेडेड अन्डर इट हेज मल्टिपल ग्रेडिङ र्याडकॉस्की ग्रेडिङ एउटा यो पनि छ भनेर बुझे हुन्छ यति जाने हुन्छ है अब ट्रिटमेन्ट अप्सनमा ट्रिटमेन्ट के गर्ने त जिएनए को सो वी आर इन टु जिएनए आई थिंक लेस देन अ मिनट यो सेसन इन्ड गरेपछि त्यसपछि फेरि हामी कनेक्ट हौँ है त त्यसपछि म अनि नेचुरल फाइनल काट्सम्म 10 मिनट्समा खत्म गर्छु है सो मैले अहिले एन्ड गरेँ है म्याडमले फेरि अन गर्नुहुन्छ होला ओके ल सो भयो भयो ओके सो हामी कतिमा ट्रिटमेन्टमा थियौँ हैन हामी हैन इन्भेस्टिगेसन त हाम्रो भइसक्यो सो इन्भेस्टिगेसनमा हामीले के गर्छौं इन्भेस्टिगेसनमा चाहिँ हामीले एक्जाममा लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्दा कम्प्लिट ब्लड काउन्ट त्यो पनि लेख्नुपर्छ है फेरि एक्सरे मात्रै सिटी लेख्ने हो कि सिटी डाइरेक्ट सिटी भन्यो भने एक्सटर्नलले अथवा एक्जामिनरले पहिल्यै ठुलो कुरा गर्यो भनेर फेरि नम्बर दिँदैन एक्जाममा पनि इन्भेस्टिगेसन गर्दा पहिला जिएनए को पेशेन्ट तपाईहरुको ओपीडीमा आएको छ भने नेचुरल ब्लिडको हिस्ट्री हुन्छ भनेपछि ब्लड लस भएको हुन सक्छ सो कम्प्लिट ब्लड काउन्ट गर्छु म हेमोग्लोबिन चेक गर्छु पेशेन्टको भन्नु पर्यो हैन हेमोग्लोबिन हेर्नु पर्यो ताकि हेमोग्लोबिन थोरै छ भने ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो सकमा छ भने पेशेन्टलाई बचाउनु पर्यो नि त त्यो भएर हेमोग्लोबिन हेर्छु भन्नु पर्यो हेमोग्लोबिन इन्भेस्टिगेसनमा हैन फर्स्ट इन्भेस्टिगेसन इन्भेस्टिगेसन अफ चोइस भनेको हैन है मैले इन्भेस्टिगेसन अफ चोइस इज सीसीटी पीएनएस तर इन्भेस्टिगेसन भन्यो भने हेमोग्लोबिन हेर्छु भन्ने पहिला सुरुमा सानोबाट लेख्दै जाने हेमोग्लोबिन हेर्ने प्लेटलेट हेर्ने पीटीआईएनआर हेर्ने हैन त्यसपछि बल्ल अनि एक्सरे हेर्ने त्यसपछि बल्ल अनि सिटी स्क्यान हेर्ने अनि बल्ल एमआरआई अनि बल्ल एन्जियोग्राम है कुरा बुझ्नु भयो हैन त अनि त्यसपछि आउँछ हाम्रो ट्रिटमेन्ट हैन सो ट्रिटमेन्टमा हामीले ट्रिटमेन्ट अफ चोइस के हो भन्दाखेरि इन्डोस्कोपिक एक्सिजन हो पहिला पहिला ओपन सर्जरी हुन्थ्यो है पहिला पहिला भनेको अराउन्ड 10 इयर्स 15 इयर्स ब्याक तर जबदेखि इन्डोस्कोप आयो इन्डोस्कोपिक एक्सिजन इज द बेस्ट फर्म टु एक्सरसाइज अर टु रिमुभ जिएनए है सो मैले तपाईलाई पिक्चर पनि देखाउँछु त्यसको सो सर्जरी इज द गोल्ड स्ट्यान्डर्ड त्यसमा पनि इन्डोस्कोपिक एक्सिजन सबै कुरा नोट नगर्नु मैले भनेको कुरा मात्रै नोट गर्नु भए हुन्छ हैन है त्यसपछि रेडिएसन थेरापी एकदमै अनरिजेक्टेबल सरी मेरो त्यो घरको साइडमा कुखुरा पनि छ त्यही भएर त्यो बासिरहेको साउन्ड सुनिराख्नु भयो होला है सो त्यसलाई त्यति माइन्ड नगर्नु सो रेडिएसन थेरापी रेडिएसन थेरापी भनेको अनरिजेक्टेबल ट्युमर छ जस्तै आँखा भित्र गयो आँखा भन्दा माथि इन्टरक्राइनल एक्सटेन्सन भयो भने सरी फर दैट रेडिएसन थेरापी चाहिँ अनरिजेक्टेबल ट्युमर छ इन्टरक्राइनल एक्सटेन्सन भयो भने एकदमै एकदमै कम केसमा मात्रै रेडिएसन थेरापी युज हुन्छ है अनि लाइफ थ्रेटनिङ ट्युमर छ भने मात्रै युज हुन्छ हाम्रो रेडिएसन अनि केमोथेरापी चाहिँ रिकरेन्ट ट्युमर विथ प्रिभियस सर्जरी एन्ड रेडिएसन छ भने केमोथेरापी यो चाहिँ एकदमै लेस लाइकली हो है केमोथेरापी र रेडियोथेरापी भनेको एकदम म तपाईलाई केमोथेरापी त्यही छोटो छ त्यही भएर अहिले भनिदिइहाल्छु केमोथेरापीमा चाहिँ दुईटा कुरा हुन्छ एउटा हर्मोनल थेरापी हुन्छ मल्टिपल रिकनेस छ भने हुन्छ हामीले फ्लुटामाइड डाइथाइल स्टिल बिस्ट्रोल युज गर्छौँ मैले सर्जिकल ट्रिटमेन्ट अलि डिटेलमा भन्छु त्यही भएर पहिला केमोथेरापी अहिले भनिहालेको है केमोथेरापी एन्ड हर्मोनल थेरापीमा चाहिँ के युज हुन्छ फ्लुटामाइड अथवा डाइथाइल स्टिल बिस्ट्रोल डिइएस भनेर लेख्छ नि हामीले है बुझ्नुभयो हैन सो यसपछि इन्डिकेसन अफ केमोथेरापी के हो इन्टरक्राइनल एक्सटेन्सन एन्ड मल्टिपल रिकरेन्स अफ डिजिज है त्यसपछि अब हामी आयो सर्जिकल ट्रिटमेन्टमा इग्नोर द साउन्ड है इग्नोर अदर साउन्ड है सर्जिकल एप्रोचमा के हुन्छ अब एप्रोचहरु हेर्ने हामीले एउटा इन्डोस्कोपिक भनेको मेन भनेको इन्डोस्कोपिक ट्रान्सनेजल एप्रोच हो है यो त मैले भनिसके त्यसपछि अरु भनेको के हुन्छ ट्रान्सपेडल पनि हुन्छ अब अरु सबै ओपन एउटा इन्डोस्कोपिक तपाईले एक्जाममा लेख्दा कसरी लेख्ने सर्जिकल एप्रोचमा एक साइडमा लेख्ने इन्डोस्कोपिक एक साइडमा लेख्ने ओपन इन्डोस्कोपिकमा त इन्डोस्कोपिक भइहाल्यो ओपनमा चाहिँ लेख्ने तल एउटा ल्याटरल राइनोटोमी एप्रोच यहाँको कपी नगर्नु मैले भनेको कुरालाई नोट गरेर लेख्नु
ओपन एप्रोचमा ल्याटरल राइनोटोमी, अर्को वेबर फर्गुसन एप्रोच है, WEBER वेबर FERGUSSI वेबर फर्गुसन एप्रोच। अर्को मिड फेसियल डिग्लोबिङ एप्रोच। म तपाईँहरूलाई अब एक्ज्याक्टली मेरो फेस हेर्नुहोस्, फेस हेरेर म तपाईँहरूलाई पिक्चर देखाइदिन्छु कसरी हुन्छ है। ओके, सो यता मलाई हेर्नुहोस् एकचोटि होइन, इन्डोस्कोपी भनेको नाकबाट गयो हामी होइन। सो दिस इज इन्डोस्कोपिक एप्रोच, सकियो। ओपन एप्रोचमा ल्याटरल राइनोटोमी भनेको हामीले यहाँबाट यसरी यो मिडल क्यान्थसबाट यति चिर्छौँ है, यति यहाँ मात्रै, यति चिरेर यो हेऱ्यो भने तपाईँहरूलाई याद हुन्छ भनेर मैले देखाउँदैछु यो है। यति यहाँबाट यति चिरेर यति यसरी यसरी खोल्छ, यसलाई स्किनलाई खोल्छौँ, त्यसपछि टिस्युलाई खोल्छौँ, बोनलाई पनि खोल्छौँ, अनि यहाँबाट भित्र जान्छौँ। दिस इज ल्याटरल राइनोटोमी एप्रोच। त्यसपछि मैले अर्को के भनेको थिएँ, वेबर फर्गुसन एप्रोच। स्पेलिङ बुकमा पनि छ है, मिस्टेक भयो भने। वेबर फर्गुसन अलिकति ठुलो ट्युमर छ भने यहाँबाट यसरी अनि यसरी इन्सिजन दियौँ हामीले होइन, यो दिएर यसरी यसलाई यसरी निकाल्यौँ। अब अहिले चाहिँ यति निकालेको थियौँ, अब यसरी यति पुरै निकाल्यौँ। त्यसपछि अझै एप्रोच अझै ठुलो भयो नि त होइन, द्याट्स वेबर फर्गुसन एप्रोच है। त्यसपछि अर्को एप्रोच छ मिड फेसियल डिग्लोबिङ। त्यो भनेको चाहिँ यो हाम्रो लिपलाई होल्ड गरेर यसलाई अलिकति उठाएर यहाँ भित्रबाट यसरी है, भित्रबाट कट गर्छौँ, पुरै कट गरेर यो पुरै फेसलाई नै डिग्लोबिङ गर्छौँ यसरी। अनि यति पुरै फेस यहाँसम्म आउँछ कि यसरी, यहाँसम्म आउँछ होइन, यसरी पुरै फेस यहाँसम्म आउँछ। यो बोन पुरै एक्सपोज हुन्छ, हाम्रो यति पार्ट पुरै एक्सपोज हुन्छ। अब इमेजिन माई फेस विदाउट दिस पार्ट, यति स्किन बिनाको मेरो फेसलाई इमेजिन गर्नु होइन। यति मैले निकालेँ भने यो के भयो, मिड फेसियल डिग्लोबिङ एप्रोच भयो। यो भनेको पहिला पहिला गर्ने एप्रोच हो, तर इक्जामको लागि नाम दिन जरुरी छ, त्यही भएर मैले अहिलेसम्म मिड फेसियल डिग्लोबिङ एप्रोच देखेको भनेको अहिलेको त्यो बच्चाको फोटो देखाएको थिएँ नि फर्स्टमा, त्यो मात्रै हो होइन। मैले 25 देखि 30 वटा JNA देखेको छु होइन केसेस, त्यो मध्ये त्यतिवटा मात्रै मैले मिड फेसियल डिग्लोबिङ एप्रोच देखेँ, नत्र बाँकी सबै आई हेभ सिन एन्ड आई हेभ एसिस्टेड ओन्ली इन्डोस्कोपिक एप्रोच है। डेफिनेटली नेपालमा त JNA आई डोन्ट थिङ्क देख्न पनि, अब यहाँ कतिले देख्नु पनि हुँदैन होला, मोस्टली CMCमा या टिचिङमा देखिन्छ होला अलिअलि केसेस होइन। त्यो भयो मिड फेसियल डिग्लोबिङ, 3टा एप्रोच भयो अहिलेसम्म होइन ओपनमा। त्यसपछि सरदानाज एप्रोच छ अर्को चाहिँ, यो तपाईँको ढिङ्ग्रा बुकमा पनि लेखाएको छ होला है। सरदाना एप्रोच भनेको सब ल्याबियल भनेको चाहिँ, सब ल्याबियल र ट्रान्सल्याबियल भनेको चाहिँ तपाईँको यता भित्रबाट जाने एप्रोच हो, प्यालेटबाट है। मुख खोलेर माउथलाई वाइड ओपन गरेर प्यालेटल पार्टलाई चिरेर प्यालेटबाट जाने एप्रोचलाई सरदाना एप्रोच भन्छ है। त्यसपछि अर्को छ म्याक्सिलरी स्विङ। यो भनेको चाहिँ स्किनलाई निकालेर, स्किन भित्रको म्याक्सिला मात्रै छ यहाँ होइन, म्याक्सिलरी बोन हुन्छ नि यहाँ। सो म्याक्सिलरी बोनलाई निकालेर त्यहाँबाट भित्र जाने अप्रोच हो अर्को। तपाईँहरूले यिनीहरू चाहिँ नाम मात्रै याद गरे हुन्छ है, अप्रोचको नाम मात्रै जाने हुन्छ है। सो त्यसपछि ओके, somebody is writing सोरा दो सर बाँच्न दिनु खुसी छ रे। कुखुरा बाँचेको भएर कसरी somebody राइटिङ हेर है। सो अघिको एप्रोचको नामहरू मैले भने होइन, शिशिर बुझिने एप्रोचहरू होइन मैले भनेको होइन। सो मैले रेफरेन्स शिशिरलाई लिएको छु है, किनकि मैले प्रपरली शिशिरलाई मात्रै देखेको छु। मैले देखाएको एप्रोचको एप्रोचहरू याद भयो भने अर्को इन्फ्राटेम्पोरल फोसा एप्रोच छ अर्को चाहिँ होइन। सो इन्फ्राटेम्पोरल फोसा एप्रोच भनेको कस्तो हुन्छ भन्दाखेरि, इन्फ्राटेम्पोरल फोसा भनेको यतातिर हुन्छ है, भित्र गयो भने। सो यो पार्टको स्किनलाई खोलेर अनि यहाँबाट चाहिँ हामीले यसरी यहाँको बोनलाई निकालेर यताबाट पनि जान मिल्छ भित्र है। दिस इज इन्फ्राटेम्पोरल फोसा एप्रोच। तपाईँहरूलाई बुझ्नको लागि, याद हुनको लागि मैले देखाइरहेको छु एप्रोच भनेर है। नाम याद हुन्छ कि मैले यसरी गरेँ भने चाहिँ होइन, त्यही भएर मैले देखाइरहेको छु है। सो त्यो भयो। अब आई थिङ्क वी आर एन्ड अफ JNA, सकिन लाग्यो JNA अब है, अब 2-3 मिनट मात्रै होला। सो यो सबै एप्रोच भयो। अनि अर्को CFR भनेको क्रानियो फेसियल रिसेक्सन हो, सबै याद गर्नु पर्दैन। तपाईँको क्रानियो फेसियल रिसेक्सनमा चाहिँ हामीले कस्तो गर्छ पनि म देखाइहाल्छु, यसलाई मात्रै किन छोड्ने। क्रानियो फेसियल रिसेक्सनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ENT र न्युरो सर्जरी मिलेर गर्नुपर्छ। यो चाहिँ यहाँबाट यसरी पुरै यति पुरै मैले देखाएको पार्ट पुरै कट गरेर बोनलाई यति बोन तल यति बोन माथि निकालेर अनि भित्र गएर त्यो JNA को ट्युमरलाई निकाल्छ हामीले। पहिला गर्थ्यो, आजकल यो पनि गर्दैन है। तर नाम चाहिँ जान्नुहोस् क्रानियो फेसियल रिसेक्सन भनेर है, नामै क्या खतरा छ नि होइन, क्रानियो फेसियल रिसेक्सन। वाउ, के किन ठुलो कुरा गर्नु गएको जस्तो कि क्रानियो फेसियल रिसेक्सन भन्छ नि होइन, त्यस्तै त्यो नाम चाहिँ याद गर्नु जरुरी छ है। सो त्यसपछि अब अनि अर्को इम्पोर्टेन्ट कुरा, इन्डोस्कोपिक सर्जरी गर्दाखेरि जहिले पनि हामीले पहिला इम्बोलाइजेसन गर्न जरुरी छ है। इम्बोलाइजेसन भनेको के हो भन्दाखेरि, जस्तै मैले अघि तपाईँहरूलाई भनेको थिएँ इन्टरनल म्याक्सिलरी आर्टरीको ब्रान्च एसेन्डिङ फेरेन्जियल आर्टरी होइन, हामीले डाइरेक्टली इन्डोस्कोपिक एक्सिजन गर्न खोज्यो भने JNA लाई के हुन्छ भन्दाखेरि
डाइरेक्ट एक्सन गर्नुपर्छ भने ब्लिडिङ एकदमै धेरै हुन्छ, पेसेन्टलाई 4-5 पिन्ट ब्लड दिन पनि जरुरी हुनसक्छ। सो पहिला इम्बोलाइजेसन गर्ने, इम्बोलाइजेसनमा हामीले जेल फोमहरू युज गर्छौँ नर्मल्ली मोस्ट हाम्रो सेटिङमा चाहिँ है। जेल फोम हुन्छ, सानो जेल फोमलाई फेमोरल आर्टरीबाट चाहिँ यो रेडियोलोजीहरूले इम्बोलाइजेसन गर्छ, रेडियोलोजी डिपार्टमेन्ट अफ रेडियोलोजीले, त्यसपछि हामीले सर्जरी गर्छौँ होइन। फेमोरल आर्टरीबाट उनीहरूले चाहिँ जेल फोमलाई लगेर इन्टरनल म्याक्सिलरी आर्टरीमा राखेर, इन्टरनल म्याक्सिलरी आर्टरीको जुन ब्लिडिङ पोइन्ट छ त्यहाँ राखेर जेल फोम राखिदिन्छ होइन। अनि जेल फोम राखेपछि के हुन्छ, त्यो ब्लिडर भेसल बन्द भयो, सो द्याट जिएनए को ट्युमर मासमा ब्लिडिङ कम जान्छ होइन। ब्लिडिङ कम हुने बित्तिकै जिएनए अलिकति श्रिङ्क पनि हुने भयो, साइजमा पनि कम हुने भएर ब्लिडिङको चान्सेस कम हुने भयो होइन। सो पहिला इम्बोलाइजेसन गर्न जरुरी छ। अनि इम्बोलाइजेसन गरेको 48 आवर्स पछि सर्जरी गर्ने, इन्डोस्कोपिक एक्सिजन गर्ने। बुझ्नुभयो नि कुरा होइन। सो इक्जाममा लेख्दाखेरि इन्डोस्कोपिकको मुनि के लेख्ने, पहिला इम्बोलाइजेसन विथ जेल फोम, त्यसपछि आफ्टर 48 आवर्स इन्डोस्कोपिक एक्सिजन अफ द ट्युमर। अनि इन्डोस्कोपिक एक्सिजन कुन चाहिँ प्लेनमा गर्ने, सब पेरियोस्टियल प्लेन होइन, एचयुपी सब PERIOSTEL सब पेरियोस्टियल प्लेनमा इन्डोस्कोपिक एक्सिजन गर्ने है जिएनए को। सो यो भयो। त्यसपछि म फटाफट लान्छु, बोरिङ त भएको छैन नि, 1 घन्टा हुनु लाग्यो। अब त्यसपछि डेफिनेटली जेल फोम भयो। अब यो सबै हाम्रो, म तपाईँलाई 1-2 पिक्चरहरू देखाउँछु, त्यसपछि विल एन्ड दिस है। सो मैले अघि भन्दा ट्रान्सप्यालेटर, यो प्यालेट हो, यसरी यहाँबाट यसरी काटेर पनि लान सकिन्छ, जस्ट फर इन्फर्मेसन। अघि इक्जाममा धेरै डिटेल चाहिँदैन है। अघि भनेको मैले इन्सिजन थियो नि, यसरी यसरी ल्याटरल राइनोटोमी, यो ल्याटरल राइनोटोमी हो, यो 4 नम्बरमा देखाएको वेबर फर्गुसन इन्सिजन हो होइन। सो यिनीहरू चाहिँ त यस्तो खालको इन्सिजन दिएर जान सकिन्छ भित्र, पेसभित्र है। त्यसपछि अब यो चाहिँ जिएनए को पिक्चरहरू हो, ल हेर्नु पहिला पहिला यसरी यसरी सर्जिकल्ली ल्याटरल राइनोटोमी यहाँबाट यसरी चिरेर अनि भित्र गएर यो जिएनए, यो देख्नु भएको छ नि ट्युमर, यहाँ बोनलाई निकालेपछि यो बोनी पार्ट हो, म्याक्सिलरी बोन हो, यो पार्टलाई निकालेपछि अर्को पिक्चरमा देख्नुहुन्छ दिस इज जिएनए है। त्यो बेलामा ब्लड लस एकदम धेरै हुन्थ्यो, मान्छे मर्ने चान्स पनि धेरै हुन्थ्यो। पोस्ट अपरेटिभ पेसेन्टको पिक्चर यस्तो आउँछ होइन। सो मिड फेसियल डिग्लोबिङ भनेको थिएँ नि मैले अघि, हेर्नु ओठलाई निकालेर भित्रबाट इन्सिजन दिएर अनि यो पुरै यो लिपको पुरै पार्टलाई नै माथिपट्टि लानुलाई मिड फेसियल डिग्लोबिङ भन्छ है। तपाईँहरूले यति जाने हुन्छ, सबै जान्नु पर्दैन है। यो दिस इज मिड फेसियल डिग्लोबिङ, ल हेर्नु होइन, गिजाबाट गएर माथि तानेको छ नि पुरै पिक्चरलाई। सो दिस इज मिड फेसियल डिग्लोबिङ अप्रोच। कम्प्लिकेसन अफ जिएनए के हुनसक्छ, ब्लिडिङ हुनसक्छ। सुन्दै जानुहोस् है, अब सबै पिक्चर हेर्नु पर्दैन। कम्प्लिकेसन अफ जिएनएमा ब्लिडिङहरू हुनसक्छ, यो पोस्ट पिक्चर कुनै पनि व्यक्तिको होइन। सो ओके, सो अब जिएनए सकियो। कम्प्लिकेसनमा ब्लिडिङ एकदमै बिगेस्ट कम्प्लिकेसन हो जिएनएको, त्यही भएर जहिले पनि जिएनए सर्जरी गर्दा ब्लड एकदमै रेडी पारेर राख्नुपर्छ। 3 देखि 4 युनिट ब्लड रेडी गरेर राख्नुपर्छ है। अनि फलोअप पनि एकदम इम्पोर्टेन्ट छ। जिएनएको पेसेन्टले हामीले फलोअप रिकरेन्सको लागि नर्मल्ली 3 महिनामा के अरे रिकरेन्सको चान्स छ भने पहिलो 3 महिनापछि एमआरआई गरेर हेर्छौँ है। आफ्टर फर्स्ट 3 मन्थ्स वी डु एमआरआई फर जिएनए पेसेन्ट। त्यसमा चाहिँ एमआरआई गर्छौँ एउटा, अनि क्लिनिकल्ली इन्डोस्कोपले हेर्छौँ। यति कुरा नोट गर्नुहोस्, इन्डोस्कोपिकल्ली क्लिनिकल सिम्टम छैन भने र एमआरआईमा केही पनि छैन भने केही पनि गर्नु पर्दैन। इनकेस एमआरआईमा सानो ट्युमर देखिएको छ भने 6 महिनापछि फेरि हामीले एमआरआई गर्छौँ है। अनि साइज बढ्दै बढ्दै गएको छ भने फेरि सर्जरी गर्छौँ। यदि साइज कन्स्ट्यान्ट छ अथवा साइज त्योभन्दा सानो छ भने विल फलो अप ओन्ली है। सो दिस इज आवर जिएनए। अब नाजोफेरिन्जियल कार्सिनोमा, सबै कुरा क्लियर छ अहिलेसम्म कि म यतिकै बोलिराखेको छु? आई होप इट्स क्लियर है। मैले आफ्नो बेस्ट दिन खोजिरहेको छु तपाईँहरूलाई क्लासको लागि। सो नाजोफेरिन्जियल कार्सिनोमा म यतिकै नै भन्छु। अब मैले यसको स्लाइड बनाएको छैन किनकि एनाटोमिकली तपाईँलाई धेरै कुरा थाहा भइसक्यो होइन। साइट अफ नाजोफेरिन्जियल कार्सिनोमा इज फोसा अफ रोजनमुलर। अघि मैले पिक्चर देखाएको थिएँ नि, युस्टाचियन ट्युबको पछाडिपट्टि ल्याटरल वालमा, सपोज दिस इज द ल्याटरल वाल, यतापट्टि छ युस्टाचियन ट्युब, यतापट्टि छ फोसा अफ रोजनमुलर। द्याट इज द साइट अफ ओरिजिन फर नाजोफेरिन्जियल कार्सिनोमा। जिएनएको ओरिजिन के थियो? च्याट बक्समा टाइप छिटो गरिहाल्नु त, नहेरिकन अघि पढाएको नहेरिकन। फेरि कसैको पनि आएन त रिप्लाई। ल हेरेर गरे पनि हुन्छ। ओके, स्पेनोपेल्टन फोरामेन, ग्रेट। एटलिस्ट एकजनाको त आयो, समवान इज
लिसनिङ होइन ल ठिक छ केही छैन यस्तै हुन्छ पढ्दाखेरि फोर्थ इयरमा यस्तै हुन्छ झ्याउ लाग्छ पढ्न होइन तर के गर्ने पढ्नु पऱ्यो डक्टर बन्नु पऱ्यो डक्टर बन्नु त फेरि के अरे पेसेन्टहरूको कुटाइ पनि खानै पऱ्यो होइन सो साइट अफ ओरिजिन इज फोसा रोजनमुलर ल्याटरल फ्यारेन्जियल वालमा लाइ गर्छ अनि यसको पनि बाई मोडल डिस्ट्रिब्युसन हुन्छ एउटा सेकेन्ड डिकेडमा अनि एउटा फिफ्थ डिकेडमा नोट गर्नुहोस् यो कुरा है सेकेन्ड डिकेड एन्ड फिफ्थ डिकेड अब इटायोलोजी अफ नाजोफेरेन्जियल कार्सिनोमा भाइरल इटायोलोजी जेनेटिक इटायोलोजी र इन्भाइरोन्मेन्टल इटायोलोजी तपाईँको बुक छ भने बुकको साथमा नोट गर्दा पनि हुन्छ भाइरल इटायोलोजीमा मेनली हाम्रो एप्स्टेन बार भाइरस इभिभी भन्छ नि हामीले सुन्नु भएको छ होला नि नाम होइन एप्स्टेन बार भाइरस सो एप्स्टेन बार भाइरस चाहिँ हाम्रो भाइरल इटायोलोजीमा पर्छ हामीले ब्लडमा चेक गर्दाखेरि इम्युनोग्लोबुलिन ए एन्टिबडी देखिन सक्छ होइन एप्स्टेन बार भाइरसको लागि है सो भाइरल इटायोलोजीमा एप्स्टेन बार भाइरस हो अनि जेनेटिकमा चाहिँ नर्थ इस्टमा अनि चाइनिज पपुलेसनमा नाजोफेरेन्जियल कार्सिनोमा एकदमै धेरै देखिन्छ जेनेटिकमा है जेनेटिकमा चाहिँ सरी अनि अर्को इन्भाइरोन्मेन्टलमा चाहिँ साल्टेड फिस खानेहरू अनि चटनी अचार खानेहरू पिकल्स धेरै खानेहरू होइन अनि फुड रिच इन नाइट्रोसामाइन्स अनि पोलिसाइक्लिक हाइड्रोकार्बन्स यो सबै खानेकुराहरूमा के अरे रिच भएको खानेकुराहरू खायो भने पनि नाजोफेरेन्जियल कार्सिनोमा हुनसक्छ अनि अर्को एउटा मैले एउटा कुरा एड गर्न चाहेँ यसमा प्यारानजल साइनसेसको म्यालिग्नेन्सीमा तपाईँहरूले सुन्नु भएको छ वुड वर्करमा एउटा छुट्टै म्यालिग्नेन्सी हुन्छ अनि मैले यतिकै एड गरेको चाहिँ है सफ्ट वुडमा एउटा छुट्टै म्यालिग्नेन्सी हुन्छ त्यसपछि हार्ड वुडमा छुट्टै म्यालिग्नेन्सी हुन्छ भनेको सुन्नु भएको छ छैन है त्यो कुरा पनि जानिहाल्नुहोस् है जो कार्पेन्टरहरू हुन्छ नि अनि जो वुड फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू हुन्छ नि उनीहरूलाई चाहिँ फेरि नाजोफेरेन्जियल कार्सिनोमाको होइन कि प्यारानजल साइनसेसको भनेको यो हाम्रो यो हलो स्ट्रक्चर छ नि यहाँ म्याक्सिलरी साइनस स्फेनोइड साइनस इथमोइड साइनस त्यसको कार्सिनोमा हुनसक्छ है जस्तै सफ्ट वुडमा चाहिँ स्क्वामोस सेल कार्सिनोमा अनि हार्ड वुडमा चाहिँ एडिनो कार्सिनोमा हुनसक्छ है या सफ्ट एस फर स्क्वामोस त्यसपछि त हार्ड वुड एडिनो यो एकदम इम्पोर्टेन्ट छ कि सम्झिनु मैले झुकिन्थेँ आफ्नो टाइममा त्यही भएर मैले रिमाइन्ड गराउनलाई भनेको है सो इटायोलोजी के भयो भाइरल इटायोलोजी इन्भाइरोन्मेन्टल इटायोलोजी र अनि जेनेटिक इटायोलोजी भाइरलमा एप्स्टेन बार भाइरस जेनेटिकमा नर्थ इस्टमा र चाइनिजमा अनि इन्भाइरोन्मेन्टलमा पिकल्स अचार धेरै खानेलाई साल्टेड फिस खानेलाई पोलिसाइक्लिक हाइड्रोकार्बन भएको फुड खानेलाई है यो इटायोलोजी भयो सो त्यसपछि अब क्लिनिकल फिचरहरू हेरौँ क्लिनिकल फिचर के हुनसक्छ ल च्याट बक्समा टाइप गरिहाल्नुहोस् त What can be the clinical features of nasopharyngeal carcinoma? Come on, type. Okay, neck swelling. यो पनि एउटा फिचर हो. Pain, nasal obstruction. Okay, swelling, nasal obstruction. Okay, epistaxis. ठीक छ. So ओटोलोजिक सो एकदमै धेरै सिम्टम हुन्छ किन भन्दा हाम्रो क्रानियल नर्भ्स जस्तै यो फोजा रोजनमुलरबाट जब भित्र जान्छ नि कार्सिनोमा म यसको प्याथोजेनेसिस भन्दैछु तपाईँहरूलाई है जब फोसा रोजनमुलरबाट भित्र जान्छ यसले सबै क्रानियल नर्भ्सलाई इन्भल्भ गर्छ मेनली टिप्नु क्रानियल नर्भ 3 4 6 5 6 9 10 11 12 है क्रानियल नर्भ 3 4 5 6 एन्ड 9 10 11 12 अब कुन चाहिँ क्रानियल नर्भलाई सबभन्दा पहिला इन्भल्भ गर्छ भन्ने कुराहरू कन्ट्रोभर्सी छ त्यो कुरा अहिले नभन्दिनँ मैले बुकमा दिएछ त्यही लेख्नु तपाईँहरूको लेभलमा तपाईँहरूको बुकमा दिएछ त्यही लेख्नु ताकि तपाईँहरूलाई रिफरेन्समा मैले यो बुकबाट भनेको भन्न मिल्छ होइन किनकि इक्जाममा मलाई त्यो सरले भन्नुभएको थियो भनेर त्यो रिफरेन्स दिँदाखेरि एक्सटर्नलले खासै मन पराउँदैन कि किनकि एक्सटर्नल त हामीभन्दा धेरै सिनियर प्रोफेसरहरू आउनुभएको हुन्छ नि त होइन त्यही भएर एटलिस्ट तपाईँले बुकको रिफरेन्स दिनुभयो भने बुक त पढेर रहेछ भन्ने हुन्छ होइन सो त्यही भएर फर्स्ट कुन चाहिँ क्रानियल नर्भ इन्भल्भ हुन्छ भन्ने कुरा बुकमा जे लेखेको छ त्यही भन्नु होला है तर इन्भल्भ चाहिँ हुन्छ के 3 4 5 6 9 10 11 12 यति क्रानियल नर्भ इन्भल्भ भएको हुन्छ अनि यही क्रानियल नर्भमा यो क्रानियल नर्भ इन्भल्भ भएपछि जे सिम्टम आउँछ नि त्यही नै यसको सिम्टम हुन्छ है जस्तै अब म अरू इक्जाम्पल दिन्छु तपाईँहरूलाई नेक स्वेलिङ भन्ने हुन्छ एकजनाले होइन नाजोफेरेन्जियल कार्सिनोमाको फेसमा स्वेलिङ खासै देखिँदैन जस्तै चिक स्वेलिङ भएर कुनै आयो भने त्यो चाहिँ नाजोफेरेन्जियल कार्सिनोमा भन्दा पनि प्यारानजल साइनसको म्यालिग्नेन्सी अथवा जुवेनाइल एन्जियोफाइब्रोमा हुनसक्छ कुरा बुझ्नु भयो नि होइन
सो नाजोफेरेन्जियल कार्सिनोमाको प्रेजेन्टेसन नेक स्वेलिङले हुनसक्छ लेभल 5 मा पछाडिपट्टि 50% मा नेक स्वेलिङले पेसेन्ट कम्प्लेन आउँछ दुईटै नेक स्वेलिङ हुनसक्छ यसरी दुवै साइडमा है 50% मा कसैले विदाउट नेक स्वेलिङ पनि आउन सक्छ अनि युनिल्याटरल कुनै पनि ओल्ड एजको पर्सन 50-60 को पर्सनले क्लिनिकल सिनेरियो हेर्नुस् है 50 इयर्स पर्सन विथ युनिल्याटरल ओटाइटिस मिडिया विथ इफ्युजन छ भने हाइली सस्पेक्टेड फर नाजोफेरेन्जियल कार्सिनोमा किनकि ओटाइटिस मिडिया विथ इफ्युजन बच्चामा मात्रै हुन्छ त्यो पनि बाइल्याटरल युनिल्याटरल छ 50 इयर्स छ अथवा ओल्ड एज छ भने सस्पेक्ट फर्स्ट डिडीमा नाजोफेरेन्जियल कार्सिनोमा अनि हाम्रो एउटा ट्रायल पनि छ है तपाईलाई म एकदम सजिलो तरिकाले सम्झिने सजिलो तरिका भन्छु है मैले क्रानियल नर्भ इन्भल्भ भनेर भनेको थिएँ नि अघि सो ट्रोटर्स ट्रायल नाम सुन्नु भएको छ कि सुन्नु भएको छैन ओके छैन है ग्रेट मैले पनि सुनेको थिइनँ फोर्थ इयरमा हैन सो ट्रोटर्स ट्रायल भन्ने एउटा ट्रायल हुन्छ किनकि बुक त पढ्न कहाँ मन लाग्छ त नि हैन क्लास त अगाडि टिचरले पढाउँदा आधी भन्दा बढीको भिडियो अफ छ बुक खोलेर पढ्न त कहाँ मन लाग्छ र अनि डाइरेक्ट इक्जाममा के हुन्छ इक्जाममा चाहिँ सुजित कुमार झाको बुक आइबिएमएस को बुक हैन सबै त्यो बुकहरू पढ्यो इक्जाम कुटु के अरे कुटु भन्छ हैन कुटु पढ्यो आइबिएमएस पढ्यो इक्जाम पास गर्यो अनि इन्टर्नसिपमा त केही थाहा नै हुँदैन बेसिक नलेजै थाहा हुँदैन हैन त्यही भएर बुक पढ्ने बानी गरौँ है सबैजनाले एटलिस्ट यो फोर्थ इयरमा चाहिँ ट्रोटर्स ट्रायल भन्ने एउटा ट्रायल छ त्यो ट्रायल सम्झिनु भयो भने तपाईँहरूलाई क्लिनिकल फिचर सबै थाहा हुन्छ है सो मैले इक्जाममा सम्झिनको लागि के बनाएको थिएँ 3T सम्झेको थिएँ है ट्रोटर्स ट्रायल 3T नोट गर्नुहोस् है के हो 3T भनेको एउटा ट्युब भनेको ट्युब ब्लक तपाईँलाई सजिलो हुन्छ इक्जाममा सम्झिनलाई ट्युब ब्लक ब्राकेटमा युस्टाचियन ट्युब मैले टी भनेको चाहिँ इक्जाममा सजिलो हुन्छ भनेर मात्रै भनेको नत्र 3T भनेर यस्तो बुकमा कुनै फर्मुला त छैन है ट्युब ब्लक भनेको युस्टाचियन ट्युब ब्लक त्यसले गर्दा के हुन्छ मैले अघि नै पनि भनेको थिएँ याद छ युस्टाचियन ट्युब ब्लक भएपछि के हुन्छ कन्डक्टिभ हियरिङ लस भनेको थिएँ सो पेसेन्ट क्यान प्रेजेन्ट विथ कन्डक्टिभ हियरिङ लस है नाजोफेरेन्जियल कार्सिनोमामा 50 इयर्स पेसेन्ट युनिल्याटरल हियरिङ लस त्यो पनि कन्डक्टिभ हियरिङ लस छ भने द्याट क्यान बी नाजोफेरेन्जियल कार्सिनोमा 3T को एउटा टी त्यो भयो अर्को टी टेम्पोरोपराइटल न्युराल्जिया है टेम्पोरोपराइटल न्युराल्जिया अनि अर्को टी भनेको 10th नर्भ प्याल्सी यो फर्मुला मात्रै हो है सम्झिनु इक्जाममा यो नलेख्नु फेरि 3T भनेर नलेख्नु है इक्जाममा गोलो आउँछ है यो सम्झिनलाई एकदमै सिम्पल फर्मुला हो कि ट्रोटर्स ट्रायलमा 3T एक्सटर्नललाई पनि 3T नभन्नु एक्सटर्नलले गाली गर्छ थप्पड लाउँछ एक्सटर्नलले 3T मनमनै सम्झिने अनि टीबाट के एउटा ट्युब ब्लक युस्टाचियन ट्युब ब्लक एउटा टीबाट टेम्पोरोपराइटल न्युराल्जिया अर्को टीबाट चाहिँ 10th नर्भ पाल्सी सो के हो 10th नर्भ पाल्सी भनेको 10th नर्भले प्यालेटमा सप्लाई गर्छ हैन प्यालेटल पाल्सी हुन्छ क्या यसमा कुरा बुझ्नु भयो नि 10th नर्भ इन्भल्भ भएको हुन्छ अनि प्यालेटमा पाल्सी हुन्छ त्यही भएर मैले 10th नर्भ पाल्सी भनेको ताकि तपाईँलाई लिङ्क गरेर सम्झिन सजिलो होस् भनेपछि ट्युब ब्लक युस्टाचियन ट्युब कन्डक्टिभ हियरिङ लस कुन कन्डक्टिभ हियरिङ लस भयो अनि टेम्पोरोपराइटल न्युराल्जिया कसरी हुन्छ 5th नर्भ इन्भल्भ भयो भने हुन्छ के कुरा मैले अघि भन्थे नि 3 to 6 अनि 9 to 12 नर्भ इन्भल्भ हुन्छ भनेर हैन मेनली ट्रोटर्स ट्रायलमा 3T हुन्छ है ट्युब ब्लक टेम्पोरोपराइटल न्युराल्जिया अनि 10th नर्भ पाल्सी अरु क्रेनियल नर्भ पाल्सी पनि हुन्छ अनि मेटास्टासिस टु लङ्स लिभर र बोन क्लिनिकल फिचर यति भने पुग्छ क्लिनिकल फिचरमा है त्यस्तै अर्को एउटा सिन्ड्रोम पनि छ नि ENT मा ग्राडेनीको सिन्ड्रोम सुन्नु भएको छ यो चाहिँ इयरको छुट्टै आउट अफ टपिक छ है ग्राडेनीको सिन्ड्रोम कतिजनाले सुन्नु भएको छ कम्प्लिकेसन अफ COM क्रोनिक ओटाइटिस मिडिया पढ्नु भएको छ र क्लास भयो त्यसको अनि ग्राडेनीको सिन्ड्रोम सुन्नु भएको छैन त्यसो भए नट हर्नर सिन्ड्रोम यार ओके म भनिदिइहाल्छु तपाईँलाई पछि रिमाइन्ड गर्न सजिलो हुन्छ ग्राडेनीको दुईटा सिन्ड्रोम हुन्छ ENT मा मलाई मेरो सरले त्यही भन्नुहुन्थ्यो म फोर्थ इयरमा सिन्ड्रोम त धेरै हुन्छ तर फोर्थ इयरमा सम्झिन पनि दुईटा सिन्ड्रोम मैले अघि अब ट्रायड आएको भएर भनेको एउटा ट्रोटर्स ट्रायड हो अर्को ग्राडेनीको सिन्ड्रोम हुन्छ ट्रोटर्स ट्रायडमा 3T ग्राडेनीको सिन्ड्रोममा 3D है 3D भनेको त्यो पछि गएर बुक हेर्नु अहिले नोट चाहिँ गरेर राख्नु तपाईँ इक्जाममा पछि सजिलो हुन्छ 3D मा एउटा D भनेको एयर डिस्चार्ज फ्रम एयर ग्राडेनीको सिन्ड्रोममा
एउटा भनेको डिप्लोपिया है, यो एकदम सम्झिन सजिलो हुन्छ के। अनि अर्को भनेको डिप सिटेड रेट्रो अर्बिटल पेन, कम्प्लिकेसन अफ क्रोनिक ओटाइटिस मिडिया हो। पछि बुक खोलेर हेर्नु होला। ग्राडेनिगो सिन्ड्रोममा 3D, टोटस ट्रायडमा 3T है। 3D भनेको डिप सिटेड रेट्रो अर्बिटल पेन, डिस्चार्ज फ्रम द एयर, अनि डिप्लोपिया। ग्राडेनिगो सिन्ड्रोमको 3D अनि टोटस ट्रायडको 3T है त। 3T जान्ने बित्तिकै नाजोफेरेन्जियल कार्सिनोमाको क्लिनिकल फिचर आइहाल्यो। अरू भनेको लिम्फ नोड सम्झिनु भयो, ओटाइटिस मिडिया इफिजन सम्झिनु भयो, मल्टिपल क्रेनियल नर्भ प्याल्सी सम्झिनु भयो, मेटास्टासिस टु लङ, लिभर र बोन सम्झिनु भयो हैन। त्यसपछि अब इन्भेस्टिगेसन अफ चोइस के हो त नाजोफेरेन्जियल कार्सिनोमाको लागि? डिएनए को लागि हामीले सीसीडी पिएनएस भनेको थियौँ। यसको लागि एमआरआई गर्नुपर्छ है, किनकि सफ्ट टिस्युमा हुन्छ यो, बोनी स्ट्रक्चर होइन। सफ्ट टिस्यु हेर्नको लागि एमआरआई खुट्टाको एमआरआई गरेर त हुँदैन। एमआरआई अफ प्यारानेजल साइनसेस लेख्नुपर्छ है, त्यही भएर एमआरआई लेख लेखेर त भएन नि त होइन। सिडी कम्प्लिमेन्ट्री हुन्छ। अनि हामीले चाहिँ इन्डोस्कोप गरेर यसको बायोप्सी डायग्नोसिस कसरी गर्छौँ? इन्डोस्कोप गरेर नोजबाट चाहिँ इन्डोस्कोप छिराएर होइन, त्यसपछि त्यहाँबाट चाहिँ टिस्यु लिन्छौँ। टिस्युलाई हामीले हिस्टोप्याथको लागि पठाउँछौँ। हिस्टोप्याथबाट जुन रिपोर्ट आउँछ, रिपोर्टमा आउँछ स्क्वामोस सेल कार्सिनोमा अफ नाजोफेरिन्क्स। एमआरआई गर्छौँ कुन कुन एरिया इन्भल्भ भएको छ त्यो हेर्नको लागि होइन। त्यसपछि डायग्नोसिस भयो। अब डायग्नोसिस पछि ट्रिटमेन्ट गर्नु पर्यो। ट्रिटमेन्ट के गर्ने? के हुन्छ होला ट्रिटमेन्ट यसको? डिएनएको त सर्जरी थियो। यसको के हुन्छ? टाइप छोटो टाइप गऱ्यो भने 5 मोर मिनट्स अनि सकिन्छ हाम्रो क्लास। ट्रिटमेन्ट सर्जिकल एक्सिजन होइन है। नाजोफेरेन्जियल कार्सिनोमाको ट्रिटमेन्ट अफ चोइस इज अथवा ट्रिटमेन्ट चाहिँ केमो रेडिएसन, मेनली रेडियोथेरापी। बुकमा पनि हेर्नु होला एकचोटि। यसको 4वटा स्टेज हुन्छ, स्टेज 1, 2, 3, 4। स्टेज 1 र 2 छ भने रेडिकल रेडियोथेरापी गरिन्छ स्टेज 1 र स्टेज 2 मा। स्टेज 3 र 4 मा किमो रेडियोथेरापी है। अनि रिकरेन्स छ भने सर्जिकल्ली नाजोफेरेन्जेक्टोमी पनि गरिन्छ, तर एकदमै रेयर हो यो चाहिँ है। नाजोफेरेन्जेक्टोमी इज भेरी रेयर, खासै गरिन्न। सर्जरी खासै गरिन्न। त्यो सर्जरी इक्जाममा ट्रिटमेन्टमा तल के लेख्ने? अर्ली स्टेज लेख्ने रेडिकल रेडियोथेरापी, स्टेज 3, 4 किमो रेडिएसन, अनि इन केस अफ मल्टिपल रिकरेन्स नाजोफेरेन्जेक्टोमी इज डन रेयरली, सर्जरी इज डन रेयरली है त। अनि रेडिकल नेक डिसेक्सन पनि गरिन्छ है। नेक डिसेक्सन पनि गरिन्छ नेक नोड फाल्नको लागि। नेक नोडमा नेक नोड प्रेजेन्ट छ भने रिकरेन्ट मल्टिपल रिकरेन्सको कन्डिसनमा है त। सो हियर इज आवर क्लास। थ्याङ्क यू सो मच फर बियरिङ मी फर लास्ट 1 आवर। आई थिङ्क क्लास राम्रो भयो होला है। नेक्स्टचोटि म फेरि नेक्स्टचोटि क्लासमा आउँदाखेरि के अरे आज 10 जनाले भिडियो अन गर्नुभयो, अझै धेरैले भिडियो अन गर्नु, त्यो भयो भने अझै पढाउन रमाइलो लाग्छ है। आई होप यु इन्जोयड द क्लास। नबुझेको छ भने पछि फेरि पढौँला होइन, ऊ खोलेपछि अथवा क्लिनिकलमा तपाईँहरू क्लिनिकलमा आएपछि। नेक्स्ट विक चाहिँ सोभित सरको क्लास छ है। सो आई थिङ्क अहिले अब इन गर्नुपर्छ। तपाईँहरूको अर्को क्लास पनि होला है।